नमस्ते सबैलाई। तपाईँ विवेकशील नेपाली दलको यो फेसबुक पेजको हाम्रो लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ युवा संवाद परिवर्तनका लागि युवा। यो कार्यक्रम हाम्रो दोस्रो श्रृङ्खला हो। योभन्दा करिब करिब 10 दिन अगाडि हामीले अर्को योभन्दा अगाडि यही टपिक्समा कार्यक्रम गरेका थियौँ र युवा परिवर्तनका लागि युवा युवा संवाद यो कार्यक्रम हामी निरन्तर केही समयका लागि अझै निरन्तर गर्नेछौँ। आजको कार्यक्रममा पनि हामी नेपाली युवा युवाका लागि परिवर्तन यिनै विषयहरूमा नै कुराकानी गर्नेछौँ र आज मसँग यी विषयहरूमा कुराकानी गर्नका लागि 3 जना व्यक्तित्वहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ निश्चल बस्नेत, उहाँको नाम नै सब काफी छ। उहाँ निर्देशक नायक हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ, एकैछिनपछि उहाँले हामीलाई जोइन गर्नुहुन्छ। दोस्रो व्यक्ति हुनुहुन्छ खुशबु प्रधान। खुशबु प्रधान सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँ खुसी फाउन्डेसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, मिस कलेज एम्बेसडर 2012 पनि हुनुहुन्छ, भिजे आरजे मिडिया पर्सनालिटी पनि हुनुहुन्छ। खुशबुजी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्ते पनि। नमस्ते, थ्याङ्क यू सो मच। र तेस्रो व्यक्तित्व हामीसँग हुनुहुन्छ शैली चौधरी। उहाँ संस्कृति भन्ने फाउन्डेसनको उहाँको संस्थाको प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँ वीरगञ्जमा जन्मिनु भएको छ। उहाँले चाहिँ विशेष गरी यङ आर्टिस्टहरूलाई प्लेटफर्म पनि दिनुहुन्छ र एउटा हिस्टोरिकल काम गर्नुभएको छ। उहाँले वीरगञ्जमा यो टेडेक्स वीरगञ्ज उहाँहरूले अर्गनाइज गर्नुभएको छ। यो भएको छ। उहाँसँग हामी पनि थप कुराकानी गर्नेछौँ। शैलीजी, तपाईँलाई पनि हाम्रो आजको यो युवा संवादमा परिवर्तनका लागि युवा यो कार्यक्रममा तपाईँलाई पनि हाम्रो फेसबुक कार्यक्रममा धेरै धेरै स्वागत छ। धन्यवाद धेरै धेरै। हजुर। र निश्चलजी एकैछिनपछि आइपुग्नुहुन्छ। उहाँ आइसक्नु भइसकेपछि चाहिँ फेरि उहाँसँग हामी कुराकानी गर्ने नै छौँ। अब सबभन्दा पहिला कुराकानी गरौँ। हाम्रो यो टपिक्स नै काफी छ। हामीले युवा संवाद भनेर राखिरहेका छौँ, परिवर्तनका लागि युवा भनेर राखिरहेका छौँ। त्यो विषयमा प्रवेश गर्नु अगाडि सबभन्दा पहिला खुशबुजी अलिकति भनिदिनुहोस्, लकडाउन 70 दिन 75 दिन काटिसकेको छ, के गर्दै हुनुहुन्छ हिजो आज? कसरी लकडाउन बिताइराख्नु भएको छ? लकडाउन अब सुरुमा चाहिँ मलाई एकदमै डर लागेको थियो होइन। अनि सुरुमा अब म कहिले घरमा नबस्ने मान्छे, आइम लाइक एकदमै बाहिर मात्र जाने हुन्छ नि। म घरमा कहिले पनि यसरी लाइफमा मैले रिल्याक्स गरेकै छैन कि। आइम अलवेज रनिङ हियर एन्ड देयर। अनि लकडाउन चाहिँ मलाई सुरुमा वाउ इट्स अ ब्लेसिङ जस्तो पनि लाग्यो, हुन्छ नि, रिल्याक्स गर्नको लागि, अब टाइम फर योर सेल्फ भनेर। तर अब 70 डेज यस्तो भइसकेपछि चाहिँ अहिले चाहिँ मलाई यो सोसल वर्कहरूमा पनि लागिसकेपछि, बाहिर गइसकेपछि चाहिँ त्यस्तो सोचेको जस्तो त्यस्तो डरलाग्दो पनि छैन होइन। र कोरोना भनेर एकदमै त्यो म सुरुमा त एकदमै धेरै न्युजहरू हेर्थेँ कि। अनि न्युजहरू हेर्दाखेरि चाहिँ जहिले डर मात्रै लाग्ने, त्यो डराएर बस्नुभन्दा त बरु यु रादर गो आउटसाइड एन्ड डु समथिङ नाइस एन्ड ब्युटिफुल एन्ड डिस्ट्र्याक्ट योर सेल्फ जस्तो लाग्यो। र अहिले चाहिँ हामी त्यही खुसी फाउन्डेसनबाट नै यो राहत वितरण, खानाहरू खुवाउने त्यसैमा नै बिजी छौँ। हस्, धन्यवाद। शैलीजी, तपाईको लकडाउन कसरी बित्दैछ? Before starting, I have a small disclaimer, right? Okay. I am a Marwari and my mother tongue is Marwari, and my local language is Bhojpuri, and we use Hindi as communicating language. So I will be speaking in Hindi, right? Okay. So I am just giving a disclaimer, so there is no any political issue regarding that. और अब हम लोग अगर लॉकडाउन का बात करें तो बिफोर लॉकडाउन मेरा एग्जाम चल रहा था, सो आई वाज ऑन ऑलरेडी ब्रेक फॉर 15 डेज। तो उसके बाद और संस्कृति में आने के बाद आई हैव ऑलवेज बीन इन्वॉल्व कि कम्युनिटी एंगेजमेंट में हम लोग कैसे लग सकते हैं, कि हम, क्योंकि मधेश के युवा और महिला अभी भी बहुत पीछे हैं। तो मैं जब से संस्कृति में लगी हूँ, हम लोग उसी फील्ड में काम करते हैं, और वो रिलैक्सिंग कुछ ज़्यादा ही रिलैक्सिंग हो गया एक पॉइंट के बाद। लेकिन हम लोग ने संस्कृति के थ्रू से एक अवेयरनेस कैंपेन चलाया, बहुत सारे संस्थाओं के साथ कोलैबोरेट किया, काउंटर कल्चर और भी ऑर्गेनाइजेशन के साथ, और हम लोग लोकल लैंग्वेजेस में पोस्टर्स निकालने लगे कि हम लोग कोरोना में क्या कर सकते हैं, हम लोग को कोरोना से कैसे बच सकते हैं, कोरोना लगता है तो हमारा क्या क्या लक्षण होता है उसका। तो वो करके हम लोग ने बहुत सारे लोकल लैंग्वेजेस में पोस्टर्स निकाले, जो कि हमारे फेसबुक पेज पे भी अवेलेबल है, हमारे ट्विटर हैंडल पे भी अवेलेबल है। उसमें बहुत सारे लैंग्वेजेस थे, भोजपुरी थी, मैथिली थी, गुरुंग थी, नेवारी थी, मारवाड़ी थी, नेपाली थी, हिंदी थी, इंग्लिश भी थी।
सिर्फ उतना ही नहीं, हम काउंटर कल्चर के वीडियोस को ट्रांसलेट करके लोकल लैंग्वेजेस में सर्कुलेट करने लगे, क्योंकि अभी भी बहुत सारे ऐसे दुर्गम क्षेत्र है जहाँ पे लोग पढ़ नहीं सकते, तो शायद वो वीडियो, वो रेडियो जिंगल्स यूज करके, सुन के रेडियोज और लोकल गवर्नमेंट, जिनके साथ हम लोगों ने बहुत लोकल गवर्नमेंट के साथ कोलैबोरेट भी किया, बीरगंज महानगर पालिका के साथ भी कोलैबोरेट किया, और रेडियोज के थ्रू वो जिंगल्स चलाने लगे, ताकि हम एक जो सोशल रेस्पॉन्सिबिलिटी है किसी भी एक ऑर्गेनाइजेशन की, वो जो हम लोग कॉर्पोरेट सोशल रेस्पॉन्सिबिलिटी पढ़ते थे, आजकल जो ऑर्गेनाइजेशनल सोशल रेस्पॉन्सिबिलिटी हो गई है, हम उस तरह से अपना लॉकडाउन बिता रहे हैं। हुन्छ शैलीजी, त हामी फेरि पनि यो तपाईँ यो बारेमा हामी कुराकानी गर्नेछौँ। र खुसीको रमाइलो कुरा के छ भन्दाखेरि शैलीजी र खुशबुजी र हामीलाई हेर्नुभएका सम्पूर्ण हाम्रो फेसबुकबाट हामीलाई हेर्नुहुने सबैलाई विवेकशील नेपालीले पनि कोरोनाकै सन्देश दिनको लागि, कोरोनाको जनचेतना जगाउनको लागि विभिन्न हाम्रो स्थानीय भाषाहरूमा हामीले चाहिँ जनचेतना मूलक सन्देशहरू हामीले बनायौँ र त्यो पनि हामीले फैलाएको थियौँ। त्यही भएर खासै भाषाको इस्यु चाहिँ छैन शैलीजी, होइन, यसमा प्रब्लम छैन। अगाडि बढौँ। म खुशबुजीमा आउँछु है। खुशबुजी, बेसिकल्ली अब हामीले यो युथ भनेर चलाइरहेको छौँ, होइन। परिवर्तन सबैले चाहिरहेको छ, देशमा अनेक किसिमका समस्याहरू छन्, विभेदहरू छन्, त्यस्तै भ्रष्टाचार छ, अनि देशले काहीँ न काहीँ परिवर्तन खोजिरहेको छ। सबैजना परिवर्तन इन द सेन्स सकारात्मक परिवर्तनहरू खोजिरहेका छन्। र मान्छेहरू, एउटा तबकामा मान्छेहरू के भन्दैछन् भने युवा आऊ देश बचाऊ, युवा आऊ देश बचाऊ, यसरी भनिरहेछन्, युवा आउनुपर्छ भनिरहेछन्। तर कता कता युवाहरू चाहिँ आफ्नै तालमा मस्त हो कि जस्तो पनि लागिरहेछ, होइन। त्यही भएर अलिकति तपाईँले नेपाली युवाहरूलाई कसरी अब्जर्भ गर्नुभएको छ, यो कुरा तपाईँले भनिदिनुहोस्। अनि तपाईँको यो अब्जर्भेसन पछि हामीसँग निश्चलजी पनि आइसक्नु भएको छ, उहाँलाई पनि हामी एकछिनपछि स्वागत गर्छौँ। सबभन्दा पहिला चाहिँ खुशबुजी, तपाईँकै यो निश्चलजी आइसक्नुभयो, पहिला निश्चलजीलाई स्वागत गरौँ नि। खुशबुजी, म तपाईँसँग प्रश्न गर्छु। निश्चलजी नमस्ते। नमस्ते भन्छ है, गुड इभिनिङ, नमस्ते। अनि आराम हुन्छ निश्चलजी? हजुर, ठिकठाक। खासमा मलाई हाम्रो विवेकशील नेपालीकै टिमलाई चाहिँ एकदमै हामी थ्याङ्क यू सो मच निश्चलजी। तपाईँ एकदम व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, आजको हाम्रो यो कार्यक्रममा आइदिनु भयो। र थोरै छोटकरीमा भनिदिनुहोस्। म खुशबुजीसँग आउँछु। निश्चलजी, यो लकडाउन चाहिँ तपाईँको कसरी बितिरहेछ? त्यस्तो खासै स्पेसल केही पनि छैन। सबैजना जसरी नै त्यही घर बस्ने, खाने बित्तिकै अलिकति हेल्थको केयर गर्ने, संक्रमण हुनबाट जोगिने तरिकाहरू अपनाउने, त्यस्तै हो। त्यस्तै नै हो, सामान्य नै हो, होइन? ठिकै छ, हुन्छ। म फेरि म क्वेसन्सहरू लिएर पछि आउँछु निश्चलजी। अहिलेको लागि चाहिँ मैले खुशबुजीलाई भने नि, यो समस्याहरू देशले काहीँ न काहीँ युवा आउनुपर्छ, देश बचाउनु पर्छ पनि भनिरहेछन्, होइन। अनि फेरि कता कता चाहिँ युवाहरू आफ्नै मात्रै संसारमा हराएको जस्तो पनि छ। तपाईँले यो विभिन्न सामाजिक अभियानहरू गरिराख्दाखेरि चाहिँ यो जुन एक्टिभिजममा लागिराख्दाखेरि चाहिँ तपाईँले युवाहरूलाई, नेपाली युवाहरूलाई कसरी अब्जर्भ गर्नुभएको छ? उनीहरू के सोध्छन्, के गर्छन्, र के साँच्चीकै उनीहरू यो देशको समाज परिवर्तनको बाटोमा कन्ट्रिब्युट गर्न तयार छन्? कसरी अब्जर्भ गर्नुभएको छ तपाईँले? म प्रोफेसनली एउटा एमसी पनि हो, होइन, अनि म होस्ट पनि गरेर हुन्छु। मैले निश्चल दाईसँग पनि होस्ट गरेर छु इभेन्ट्सहरू। हेलो निश्चल दाई। सो मेरो इभेन्टहरूमा चाहिँ धेरै जस्तो अब युथहरू नै आइरहेको हुन्छ कि जति पनि मैले नट लाइक सोसियल वर्कको कन्टेक्स्टमा, होइन, तर अर्को मेरो एमसीको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ धेरै जस्तो युथहरू नै आइराखेको हुन्छ। अब मैले मेरो पर्सनल कुरा गर्ने हो भने आइ एम सो एक्टिभ वेन इट कम्स टु यस्तो सोसियल वर्कको कुरामा। यस्तोमा मैले फेसबुकमा कति धेरै सेयर गरेर हुन्छु, कति धेरै अब कुराहरू गरेर हुन्छ। तर मैले अहिलेको युथमा चाहिँ के पाएँ भन्दा, मेरो अब्जर्भेसन है, मेरो पर्सनल अब्जर्भेसन चाहिँ के हो भन्दा, दे आर सो एक्टिभ इन यो अब एन्टरटेनमेन्टको कुराहरू भयो, मिम्सको कुराहरू भयो, होइन। अब जस्तै सोसियल नेटवर्किङमा पनि लाइक हुन्छ नि, अलिकति रमाइलो कुराहरूमा दे आर भेरी एक्टिभ, होइन। तर वेन इट कम्स टु लाइक मेरै साथीहरूसँग पनि म ग्रुप च्याटहरू गरौँ, भिडियो च्याटहरू गरौँ, अनि अलिकति ओइ नेपालमा के भइरहेछ, ओइ लिपु लेक, ओइ लिम्पियाधुरा, यस्तो कुरा गर्दा पनि छोड्दै यार जस्तो हुन्छ नि। देयर लाइक सो अलिक इग्नोर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हामी अलिकति एक्टिभ भएर अलिकति जोस देखायो भने चाहिँ ओइ तँलाई के भयो, हुन्छ नि, आर यु फाइन,
त्यस्तो खालको रियाक्सन्सहरू पनि आइरहेको हुन्छ होइन। र अहिलेको युथको कुरा गर्ने हो भने चाहिँ धेरै जस्तो चाहिँ विदेश नै गइरहेछ होइन। अनि अब धनी मान्छेहरू भनौँ न, जति पनि धनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ अब कि त स्टडिजको लागि भयो कि त अब फर सम रिजन दे आर आउट अफ नेपाल। अनि अर्को जति पनि अलिकति हुन्छ नि अलिकति गरिब उहाँहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिक खाडी मुलुकमा गएर काम गरिराख्नु भएको छ। नेपालमा मलाई जहाँसम्म लाग्छ त्यति धेरै युथहरू हुनुहुन्न अहिलेको कन्टेक्समा चाहिँ होइन। र धनी मैले भने नि जस्तै आइएम रियली सरी मैले यो धनी र गरिब भनेर चाहिँ लेभल छुट्याइरहेको छु, तर जस्ट टु एक्सप्लेन अब जोसँग चाहिँ काठमाडौँमा घर छ कि त हुन्छ नि अब घर भएको फ्यामिलीको फाइनेन्सियल कन्डिसन राम्रो भएकोहरू कि त बिजनेस भएकोहरू चाहिँ उनीहरू कि त बाल खाँदै ठिक छ उनीहरूलाई होइन, कि त अब आमा बाउको बिजनेस हेर्दै ठिक छ हुन्छ नि। एन्ड अरूहरू चाहिँ बाध्यताका कारणले अब विदेश जानुमै ठिक छ कि मलाई चाहिँ त्यस्तो लाग्छ होइन। सो त्यही हो युथको कन्डिसन चाहिँ त्यस्तै छ। अब वी सुड कम फरवर्ड, एभ्रीबडी सुड सो इन्ट्रेस्ट जस्तो लाग्छ मलाई चाहिँ। ठिकै छ। म यो अर्को प्रश्न लिएर निश्चलजीलाई, यो मेरो प्रश्न छ। निश्चलजी, तपाईँ र तपाईँको पुस्ता फिल्म इन्डस्ट्रीमा आइसकेपछि हामीले विचार गरेको कुरा चाहिँ के भन्दा फिल्म इन्डस्ट्रीको ग्रामर चेन्ज भयो क्या। यु चेन्ज द ग्रामर, समहाउ यु चेन्ज द डेफिनेसन अफ नेपाली फिल्म। पहिला चाहिँ कस्तो हुन्थ्यो नि, नेपाली फिल्म हेरे पनि हेर नहेरे पनि हेर भने मतलब कलाकारहरू चाहिँ मिडियामा हेरिदिनुपर्छ, माया गरिदिनुपर्छ भन्ने स्थिति थियो। तर जब तपाईँको जेनेरेसन फिल्म इन्डस्ट्रीमा आयो तब चाहिँ फलाना फिल्म हेर्न जाने होइन, नेपाली फिल्म हेर्न जाने होइन भनेर कलाकारहरूको पनि एउटा इज्जत सम्मान पहिला पनि थियो, अझ धेरै बढेको छ। र नेपाली फिल्म इन्डस्ट्रीको बजार पनि बढेको छ। भन्न खोजेको तपाईँको पुस्तालाई हामी सबैले साँच्चीकै वास्तविक रूपमा धन्यवाद दिनुपर्छ कि तपाईँहरूले एउटा ठुलो ग्रोथ पनि गर्नुभएको छ, क्रिएटिभिटी पनि लिएर आउनु भएको छ। यहीँ लिङ्क गरेर तपाईँलाई मेरो प्रश्न, नेपालको समाजको परिस्थिति चेन्ज गर्नको लागि अघि शैली हाम्रो खुसबुजीले भने जस्तै त्यति धेरै इन्ट्रेस्ट नभएको नदेखिएको छ। के गर्नुपर्छ हामीले नेपाली युवाहरूलाई समाज परिवर्तनप्रति इच्छा देखाउनको लागि? के उपायहरू हो अलिकति थोरै यसमा बताइदिनुहोस् न। तपाईँले कस्तो अब्जर्भेसन गर्नुभएको छ? किनकि फिल्महरू लिएर तपाईँ विभिन्न ठाउँमा आउँदाखेरि तपाईँका धेरै दर्शक युवाहरू नै हुने गर्छन्। सो यसमा तपाईँको आफ्नो अब्जर्भेसन्सहरू। यो मैले देखेको भनौँ न, मैले मेरो आफ्नो परिवारमा देख्छु, त्यस पछाडि गएर आफ्नो साथी सङ्गतहरू जतिजना हुनुहुन्छ त्यहाँ देख्छु र त्यहाँ फिल गर्ने कुराहरू नि। अरू त्योभन्दा टाढाको भनेको चाहिँ अनुमान मात्र लगाउन सकिन्छ क्या। लाइक कसले कसरी सोध्छ समाजको बारेमा या आफ्नो बारेमा भनेर चाहिँ त्यो अनुमान मात्र लगाउने कुराहरू हो। तर हामीले फर्स्ट टाइम देख्ने र अलिकति भए पनि यो मान्छेको सोचाइ यस्तो रहेछ है भनेर बुझ्ने चाहिँ आफ्नो परिवार हो र आफ्नो साथी सङ्गतहरू कतिजना हुनुहुन्छ होइन, उनीहरूको पर्सपेक्टिभहरू बुझ्न सक्छ होला। अनि यो बुझाइमा हेर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ हो, म आफै कसरी हुर्किएर आएँ, मलाई सामाजिक उत्तरदायित्व यस्तो यो सुन्दाखेरि भारी लाग्ने शब्दहरू जुन हुन्छ नि मान्छेहरूलाई आम जीवनमा, त्यसले कतिखेर त्यसमा कतिखेर चाख लाग्न थाल्यो भने चाहिँ जब अलिकति मच्योर हुन थाले आफू। नत्र मैले भने म यो करियरमा लागिसक्ने फेज नै मेरो एकदम लेट, म 29-30 हुँदाखेरि चाहिँ म यो फिल्म क्षेत्रमा लागेको। त्योभन्दा अगाडि विभिन्न भनौँ न काममा चाहिँ स्ट्रगल गरिरहेको थिएँ, केही न केही चिज गर्न खोजिरहेको थिएँ। तर मलाई यस्तो हुन्छ नि, लाइक आई सुड बी रेस्पोन्सिबल फर इच एन्ड एभ्रिथिङ द्याट आई डु, आई सुड बी रेस्पोन्सिबल फर अल माई एक्सन्स भन्ने कुराको अवेर आफू हुनु पऱ्यो क्या। त्यो अवेर नभएसम्म चाहिँ आई डोन्ट थिङ्क इट्स गोइङ टु वर्क। र संसारभरि नै हरेक सबै मान्छेले त्यो हुन्छ नि आफ्नो बारेमा मात्र सोध्छ सबभन्दा पहिला होइन, त्यस पछाडि मात्रै अरूको बारेमा चाहिँ सोच आउँछ क्या। तर अरूको पनि सोच्नुपर्छ है भन्ने चाहिँ एउटा फेजले ल्याउँदो रहेछ। या जुन इन्भाइरोमेन्टमा ऊ हुर्किएर आइरहेको हुन्छ त्यो इन्भाइरोमेन्टले उसलाई के भन्दै जान्छ, त्यो इन्भाइरोमेन्टले लिएर आउँदो रहेछ होइन। अनि मैले चाहिँ बुझेको त्यो हो कि हामी हेर्छौँ नेपालमा हुन्छ नि, लाइक ओके है यो अवेरनेसको कुराहरूलाई लिएर युथहरू त्यति धेरै अवेर छैन जस्तो हामीले देख्छौँ सुन्छौँ होइन। अनि रियाक्ट गर्ने कुरामा चाहिँ अघि उहाँले भने जस्तो एकदम फटफट रियाक्ट गर्छौँ। तर वेन इट कम्स टु एक्सन होइन, हामी चाहिँ त्यही भनौँ न सोसियल मिडियाकै भित्रभित्र सीमित भएर बसिरहेको हुन्छौँ। किन भन्दाखेरि चाहिँ बिकज म चलचित्र क्षेत्रमा लागेको छु र तपाईँले एज अ भ्युवर चाहिँ मबाट के एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ द्याट आई मेक गुड फिल्म्स so that you can do your work properly and
enjoy the films that I make when you have time to watch my films. भनेपछि यसरी नै हुन्छ नि, हरेक विधामा चाहिँ सबैले एटलिस्ट बेसिक उसको अन्डरस्ट्यान्डिङ के हुन्छ भनेपछि मैले मेरो काम गर्ने हो होइन, मैले मेरो काम ठिक गरेँ भने द्याट्स इनफ। त्यसरी नै एक्सपेक्टेसन के छ भन्दाखेरि हरेक मान्छेले आफ्नो ठाउँमा आफ्नो काम सही तरिकाले गरिदिए पछाडि त सबै कुरा त ब्यालेन्समा छ नि त। अब जब यही चिज नै जब हुँदैन त्यस पछाडि म भने नि म फिल्म बनाउने मान्छे, म राजनीति गर्न गएर म सायद त्यहाँ केही लसारबाट लाउन सक्दिनँ होला, या म कुनै अर्गनाइजेसनमा गएर चाहिँ मलाई त्यहाँको कमान्ड दिनुभयो भने मलाई त भनौँ न 5 वर्ष 3-4 वर्ष त त्यो के हो भनेर थाहा पाउनै लाग्छ होला, बिकज द्याट्स नट माई फिल्ड अफ एक्सपर्टिज, द्याट्स नट माई फिल्ड अफ इन्ट्रेस्ट एज वेल होइन। अनि यो नबुझ्न खोज्दाखेरि पनि अरूको काममा चाहिँ हुन्छ नि हामीले इन्टरफेयर गर्ने भन्दा पनि सबैले इमान्दार भएर काम गरिदिने हो भने त दे वुड नट बी यो क्वेसन्सहरू केही पनि आउँदैन थियो, फ्रस्ट्रेसनको कुराहरू पनि आउँदैन। संसारभरि नै यस्तै हुन्छ जस्तो लाग्छ कि लाइक एभ्रीवन थिङ्क्स फर देयर ओन सेल्फ, तर हामीले अवेर चाहिँ हुनुपर्छ कि हाम्रो वरिपरि के भइरहेको छ है, स्पेसली वेन इट कम्स टु पोलिटिकल कुराहरूलाई लिएर। त मैले एउटा उमेर थियो जब म 25-26 वर्ष हुन्जेलसम्म पनि समाचार आउने बित्तिकै म उठेर हिँड्थेँ। समाचार कति सुन्ने, यो जेमा पत्रिकामा पनि समाचारै हो, रेडियोमा पनि समाचारै हो, टिभीमा पनि समाचारै हो, अनि त्यही एउटै चिज सबै चिजमा आइरहेको हुन्छ भनेपछि मेरो इन्ट्रेस्टको विषय त्यहाँ छँदै छैन, बिकज आइ एम नट इन्ट्रेस्टेड त्यो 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 कुरासँग भन्ने कुरा। यो फ्र्याक्सन चाहिँ छ क्या, जुन चाहिँ अब मेच्योरिटीले गरेर अलिअलि इन्ट्रेस्ट थप्दै जान्छ क्या। द्याट्स वाइ हामी अलिकति ल्याकिङ चाहिँ छौँ। हुन्छ, म तपाईँसँग फेरि आउँछु। यो तपाईँले महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। जब जो मान्छेहरूले आफ्नो ठाउँमा बसेर जे काम राम्रोसँग गर्ने हो भने समस्याहरू यसै पनि समस्याका चाङहरू कम हुँदै जान्छन् भन्ने कुराहरू तपाईँको यो न्यारेसन एकदमै राम्रो लाग्यो मलाई। म शैली चौधरीमा जान चाहन्छु। शैलीजी, तपाईँलाई मेरो प्रश्न चाहिँ, तपाईँ वीरगन्जमा हुर्किनु भयो होइन। अब कति हामी मान्छेहरूलाई त जो पहाडमा, जो मधेस, जो पहाडी एरियामा बस्ने मान्छेहरूलाई, जो हिमाली एरियामा बस्ने मान्छेहरूलाई त धेरै त्यहाँका मान्छेहरू, त्यहाँका युवाहरू कसरी सोच्छन् भन्ने कुरा धेरै थाहा पनि छैन कि। र एउटा बिटर रियालिटी के हो भनेदेखि चाहिँ, एउटा चितो सत्य चाहिँ के हो भने कति मान्छेहरू चाहिँ मधेस पुगै भएको छैन अहिलेसम्म। म कति धेरै मान्छेहरूलाई चिन्छु कि होइन। यो कन्टेक्स्टमा तपाईँले चाहिँ मधेसका युवाहरूलाई हेर्नुभयो भने तपाईँको अब्जर्भेसन के छ, उहाँहरू कसरी सोच्नुहुन्छ, अलिकति बताइदिनुहोस् न। मधेश की युवा का अगर बात करें तो एक तो ये अंडरस्टैंडिंग समझने की जरूरत है कि हमें हिमालय या पहाड़ी से कोई प्रॉब्लम नहीं है, हम साथ मिल के काम करना चाहते हैं। अब जैसे लीपू केल का ही बात हुआ, तो अगर हम वो बोलते हैं कि वहाँ आर्मी ले जाओ, हम लड़ेंगे, अरे तुम आओ तो हम लड़ने के लिए तैयार है। अगर लड़ना ही उपाय है तो हम लड़ने के लिए भी तैयार है। लेकिन तुम बस अगर हमने कुछ बोला नहीं तो तुम बिहारी हो बोल दोगे तो हमारा मनोबल तो ऐसे ही गिर जाएगा। तो मेरे ऑब्जर्वेशन से क्या है कि हम युवा जो मधेश में है वो ऐसा नहीं है, सिर्फ पॉलिटिक्स ही नहीं, हर फील्ड में बहुत युवा मधेश के लगे हुए भी है। अगर आप पहाड़ में आज भी देखेंगे तो कई जगह पे ऐसे ऐसे प्रोफेसर्स हैं जो मधेश से गए हुए और जो बहुत अच्छा कर रहे हैं। तो ऐसा नहीं है कि मधेश में क्वालिटी नहीं है या मधेश के युवा करना नहीं चाहते, लेकिन जब वो कुछ करने चाहते हैं तो हम लोग को एक धोती और काले और बिहारी और ऐसे स्लर्स मिल जाते हैं। वही लोग जब जॉर्ज फ्लॉयड का डेथ होता है तो ब्लैक लाइफ मैटर्स कहते हैं, और वही लोग जब दलित लाइफ मैटर्स हम लोग जब शुरू करते हैं तो वो कहते हैं ऑल लाइफ मैटर्स। क्यों? क्योंकि उनका प्रिविलेज वहाँ पे छूट रहा है। तो यहाँ के युवा बहुत इंटरेस्टेड है, वो बहुत फील्ड में काम भी कर रहे हैं और मेरे ऑब्जर्वेशन में वो बहुत आगे आना भी चाहते हैं, लेकिन वहाँ लैक है एक अंडरस्टैंडिंग की। क्योंकि हम कुछ करते हैं और आप लोग, नॉट आप लोग बट इन अ कॉन्टेक्स्ट बहुत सारे पहाड़ और हिली रीजन से ये आता है कि आप लोग बिहारी है, आप लोग इंडियन एजेंट है, आप लोग इंडियन के फेवर में बोल रहे हैं। आप आओ ना, यहाँ साथ मिल के करते हैं। अगर हम जो कर रहे हैं वो आपको लगे कि हम गलत कर रहे हैं आपके यहाँ रहने के बाद, तो आप जैसे बोलोगे हम वो करने के लिए भी तैयार है। लेकिन यहाँ आओ, यहाँ हमारी समस्या देखो, हमारा कंडीशन देखो कि यहाँ के युवा किस प्रॉब्लम से जा रहे हैं, किस स्थिति में रह के भी बहुत कुछ करने की कोशिश कर रहे हैं। अगर वो देखोगे तो जरूर आप भी जो हम कर रहे हैं शायद आप उससे बुरा ही करोगे। तो हम अपनी तरफ से पूरी कोशिश कर रहे हैं हर फील्ड में एज ए युवा जो चेंजेस लाना चाहिए।
खुद से भी और अपने समाज में भी। बहुत सारे युवा का मैं एग्जांपल दे सकती हूँ बीरगंज में, जो बहुत अच्छा कर रहे हैं आज के डेट में, बहुत सारे हैं वहाँ पे। आप बीरगंज में, आप सिर्फ बीरगंज ही नहीं, मधेश में आओगे तो देखोगे बहुत सारे ऐसे टैलेंट है जो यहाँ भरे पड़े। और सिर्फ पॉलिटिक्स में नहीं, हर फील्ड में, कॉमेडी से ले, कॉमेडी में आप आदर्श मिश्रा को ले लो, आखिर वो भी तो मधेश के ही हैं। वो हर फील्ड में है, हर फील्ड में, पॉलिटिक्स में है, एंटरटेनमेंट में है, एजुकेशन में है, रिसर्च में, हर फील्ड में। बस यही है, मौका देना होगा। यहाँ का युवा करने के लिए एकदम राजी है, चाहे वो युवा हो, चाहे महिला युवा, या एज ए होल युवा में बात करते हैं। हुन्छ, मैले यो विषय चाहिँ तपाईँले डिस्क्रिमिनेसनको एउटा विषय छ, यो निकै संवेदनशील विषय पनि छ, एकछिनपछि निकालुला भनेको, तपाईँले निस्केपछि म यसलाई कन्टिन्यू गर्न चाहन्छु, अरू विषय बिस्तारै जोडे जाउँला होइन। अब मेरो अब्जर्भेसनमा पनि मैले के फिल गरेको छु भने डिस्क्रिमिनेसन त छ, रङ्गको डिस्क्रिमिनेसन छ, जातको डिस्क्रिमिनेसन छ होइन, अरू सेक्सुअल डिस्क्रिमिनेसन छ, महिला पुरुष बिचको डिस्क्रिमिनेसन छ। र तपाईँहरूले भने जस्तै म परिवारमा कसरी हुर्केँ भन्दाखेरि चाहिँ मेरो आफ्नै परिवारमा पनि अब म चाहिँ मेरो परिवारमा अलिक कालो बढ्न के म चाहिँ भनिसकेपछि चाहिँ बच्चामा यो तसँग त कसले बिहे गर्ला र त यस्तो कालो छस् भनेर घर परिवारमै के। सो आजको स्थिति के छ भन्दाखेरि डिस्क्रिमिनेसनको विषय लिएर यो एउटा ठुलो प्रवृत्ति बनिसकेको रहेछ होइन। जसले डिस्क्रिमिनेसन गरिरहेछ उसलाई डिस्क्रिमिनेसन गरिरहेको छु है मैले भनेर उसलाई थाहा पनि छैन। तर यो समस्या त फेरि बल्झिँदै छ। खुशबुजी, तपाईँले अघि नै पनि कुराकानी गर्नुभयो, म तपाईँलाई प्रश्न, हामी युवाहरूले के गर्न सक्छौँ यो डिस्क्रिमिनेसन्सको हटाउनको लागि? यो त हुन त पुस्तौँ पुस्ता चल्ने खालको लडाइँ होला एउटा होइन। कस्तो रोल नेपाली युवाहरूले प्ले गर्नुपर्छ नेपाली समाजमा भएका यस्ता डिस्क्रिमिनेसन्सहरू हटाउनको लागि? ओके, सो डिस्क्रिमिनेसनको कुरा गर्ने हो भने चाहिँ अब हामीले यताउता नै हेऱ्यौँ भने पनि अब कति धेरै कुरामा डिस्क्रिमिनेसन छ कि। जस्तै अब कास्टको कुरामा भयो तपाईँले भन्नुभएको जस्तै होइन। अब अहिले सबैभन्दा अर्को एउटा कुरा चाहिँ यो मधेसी र पहाडी भन्ने हुन्छ नि, एउटा यो ट्याग नै कहाँबाट, यो कन्सेप्ट नै कहाँबाट क्रिएट भयो पनि थाहा छैन। सो दे आर लाइक सो मेनी थिङ्स जसबाट चाहिँ डिस्क्रिमिनेसन भएको छ। अब जस्तै फर इक्जाम्पल अब अहिलेकै कन्टेक्स्टमा कुरा गर्ने हो भने इभन लाइक एकदमै काठमाडौँमै भएको एकदमै हुने खाने फ्यामिलीले पनि आफ्नो छोरालाई चाहिँ अब बुहारी खोज्दाखेरि चाहिँ अब के जातको हो होइन, अब आफ्नो छोरीलाई ज्वाइँ खोज्दाखेरि के जातको हो, जतिसुकै डेभलप भनौँ कि जतिसुकै मोडर्नाइज भनौँ जे भने पनि होइन, तर त्यो एउटा चाहिँ छ होइन, कास्टको कुरामै छ। अब डिस्क्रिमिनेसन कति धेरै कुरामा त अफकोर्स छ। फर इक्जाम्पल सानो कुरा भन्ने हो भने इङ्ग्लिस बोल्न जान्ने र नजान्नेमा पनि डिस्क्रिमिनेसन छ कि होइन, सानो लिटल थिङ्स इन लाइफ कि। सो मलाई चाहिँ के लाग्छ भने यो डिस्क्रिमिनेसन नो म्याटर जेसुकै टपिकमा होस्, हामीले चाहिँ घरबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। घरबाट एउटा संस्कार राम्रो दिनुपर्छ जस्तो लाग्छ। मान्छेलाई केही कुराले पनि जज नगरेर मान्छेलाई मान्छेको रूपमा माया कसरी गर्ने त्यो चाहिँ आमा बाउले नै सिकाउनुपर्छ जस्तो लाग्छ कि। अनि त्यसपछि मात्रै घरमा चेन्ज भइसकेपछि मात्रै वी गो इन्टु समाजमा चेन्ज हुन्छ जस्तो लाग्छ होइन। डिस्क्रिमिनेसनको कुरा गर्ने हो भने त दे आर लिस्ट कति धेरै कुरा छ। अब जस्तै यो रुकुम यो अस्ति न के हेर्नु न होइन, जस्तै यो अब कास्टको कुरामा होइन यत्रो अब काण्ड भइरहेछ होइन। सो त्यही हो, मेन भनेको त आफू अवेर हुनु पर्यो होइन, आफूले पनि के सही हो कि गलत हो त्यो छुटाउन सक्नु पर्यो। अर्को भनेको स्कुलमा पनि राम्रो एजुकेसन र एउटा सिभिलाइज बनाउनु पर्यो। र मेन भनेको मामु बाबाबाटै सिक्ने हो सबैजनाले। सो आमा बाउले पनि त्यो इम्प्लिमेन्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि फर द ओभरअल चेन्ज। निश्चलजी, म कहिलेकाहीँ तपाईँ र तपाईँको श्रीमतीको बिचको छालाको रङलाई देखेर पनि कमेन्ट गरेको सुन्छु क्या। म कहिलेकाहीँ हाँस उठ्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ होइन धेरै नै हुन्छ, धेरै नै होइन। मलाई त रमाइलो पनि लाग्छ, रमाइलो लाग्छ भन्नाले इन सेन्स के गर्ने त, यो अज्ञानता छ पछाडि मान्छेले गरिरहेको छन्, अब हामीले के होइन त्यसमा रियाक्सन गरेर पनि भएन। तपाईँको अब्जर्भेसन के छ र तपाईँको मेसेज के छ यसमा? अलिकति तपाईँले अब्जर्भेसन मेसेज अलिकति तपाईँको एक्सपिरियन्स पनि बाँडिदिनुहोस् न। अनि यो अब यो डिस्क्रिमिनेसन चाहिँ धेरै भनौँ न धेरै तरिकाको डिस्क्रिमिनेसनहरू छ होइन, धेरै धेरै यसको फर्म्सहरू भिन्दै छ होइन। अनि यो सबै चिज चाहिँ मलाई लाग्छ नि लाइक हामीले अब जातको कुरा गऱ्यौँ होइन, रङको कुरा गऱ्यौँ। अनि डिस्क्रिमिनेसन चाहिँ मैले भन्छु नि एउटा मेरो के अरे कामी साथी छ भने ऊ साथीसँग मैले जिस्किँदाखेरि उसलाई कामी भन्दाखेरि उसले अफेन्ड भयो भने सायद त्यहाँ हाम्रो मित्रताको पनि हुन्छ नि, हाम्रो फ्रेन्डसिप रहला कि नरहला होइन। उसले मलाई म हुन्छ नि म कालो वर्णको छु होइन, सानैदेखि मलाई काले काले भन्थ्यो सबैले होइन। त्यो हुँदाखेरि म एउटा टाइमसम्म रिसाउँथेँ कि
तर जब अलिकति बुझ्नु थाल्ने भयो त्यहाँदेखि म रिसाउनु छोडेँ किन म जस्तो छु मलाई त्यही भनिरहेछ नि सो वाट्स देयर सो या आइएम अलिकति डार्क कम्प्लेक्सनमा छु सो वाट मैले एक्सेप्ट गर्न थालेँ क्या त्यहाँनिर अनि मैले भने नि मेरो अर्को के अरे भोटे साथी चाहिँ उसलाई मैले भोटे भनेर भन्थेँ अनि एज लङ एज यु आर नट अफेन्डिङ एनी वान होइन मैले नि उसले मलाई कसैले बाहुन भन्दैमा अफेन्ड हुने कसैले हुन्छ नि गुरुङ भन्दैमा अफेन्ड हुने यो जातलाई लिएर यो अफेन्ड चाहिँ कसरी भइरहेछ भने चाहिँ वेन यु स्टार्ट टेकिङ दिस थिङ होइन इन योर पर्सनल लाइफमा लिएर चाहिँ अब यस पछाडि जोडिएको जति पनि पहिलादेखि जोडिएर आएको कुराहरू छ नि यो ठुलो जात हो यो सानो जात हो यो जात हो यसले छोएको खानु हुँदैन यसले यस्तो गर्नु हुँदैन होइन यस्तो यस्तो भन्ने कुराहरू चाहिँ इट हेज कम थ्रु जेनेरेसन्स हामीभन्दा कति जेनेरेसन अगाडिदेखि यो आइरहेको होइन र अहिलेको फेजमा आइदिएको त एटलिस्ट अहिले आएर हामी यो विषयमा कुरा गर्ने त भएको छौँ योभन्दा अगाडि कुरा गरिन्थ्यो होला र हामीभन्दा मेरो बुवाकोमा पनि कुरा गरिन्थ्यो होला मेरो हजुरबाउकोमा आई डोन्ट थिङ्क यो चिजको बारेमा कुरा गरिन्थ्यो होला यो चाहिँ हाम्रो त्यो सोसाइटीमा जसरी हामी हुर्किँदाखेरिदेखि नै हुन्छ नि यो तल्लो जातको हो यो माथि जातको हो भनेर हुन्छ नि अलिकति यो के अरे दलित मान्छेहरू चाहिँ यदि कोही बाहुनकोमा गयो भने घरभित्र छिर्दै नछिर्दिने ऊ आफै पनि हुन्छ नि बिकज समाजले हामीलाई यसरी एउटा गाइडलाइन्स बनाइदिएको जस्तो हो क्या त यो हो त ठुलो हो त सानो हो भनेपछि ठुलोले ठुलै जस्तो व्यवहार गरिरहने सानोले सानै जस्तो व्यवहार गरिरहने अनि त्यो हुँदै आइसके पछाडि डिस्क्रिमिनेसन अभियसली त्यहाँनिर छ पहिला भनिँदैन थियो अहिले भन्न थालिएको छ र यो भन्न थालियो यो आवाजहरू जति आइरहन्छ यसले गर्दा अब आउने पछाडिको पुस्ताहरूमा चाहिँ हुन्छ नि यो चिज चाहिँ घट्दै घट्दै जान्छ कि यसको इन्फ्लुएन्स हामीलाई चाहिँ हो रिजल्ट चाहिँ एकदम चाँडो चाहिएको छ अनि बिकज अवेर हुन थालेछौँ नि त हामी अहिले अवेर हुन थालिसके पछाडि चाहिँ यो अब निर्मूल हुनुपर्छ भनेर भन्यो तर मलाई अझै पनि शङ्का केमा पनि छ भने यसकोमा त कानुन नै बनाइएको छ नि त छुवाछुतहरू यस्तो यो सबै चिजहरू चाहिँ इट्स अगेन्स्ट द ल तर एउटा रिसर्च कसैले गर्न तयार छ भने गर्दा हुन्थ्यो नि त त्यो कानुन लेख्ने मान्छेहरू जसले बनाए त्यो कानुन होइन जसले लेखे होइन तिनीहरूलाई प्र्याक्टिकली यो चिज चाहिँ उनीहरूको लाइफमा पर्यो भने चाहिँ विल दे फलो दिस थिङ अर नट बनाउने मान्छेहरू हाम्रो संविधान सभाभित्र कतिजना मान्छेहरू हुनुहुन्छ त्यहाँनिर कतिजना सांसदहरू हुनुहुन्छ होइन त्यहाँभित्र एक्सपेरिमेन्ट एकचोटि गरेर हेरौँ न त्यहाँ हटेको छ कि छैन जसले चाहिँ यो नेसनलाई चाहिँ एक्जाम्पलको रूपमा लिड गर्नुपर्ने हो नि त त्यहाँभित्र एक्सपेरिमेन्ट गरेर हेरौँ त्यहाँभित्र हटेको रहेछ भन्ने कुरोको एक्जाम्पल या त्यो हामीले पायौँ भने त्यो जस्तो ठुलो त्योभन्दा ठुलो के अरे एक्जाम्पल चाहिँ के हुनसक्छ देशको लागि सबैले देख्छ कि एभ्री वान इज ट्रिटेड इक्वल यहाँनिर कोही पनि कोहीभन्दा कम छैन भने एटलिस्ट त्यो एक्जाम्पलले गरेर धेरै नभए 10जना मान्छेको माइन्डसेट त चेन्ज हुन्छ होला किनभने यत्रो जेनेरेसनदेखि आएको कुरा चाहिँ ओभरनाइट चेन्ज हुँदैन मैले भने नि मेरो बुवा मेरो आमालाई चाहिँ अझै पनि हाम्रै कास्टहरूभित्रको बुहारी चाहिन्छ या छोरा छोरी हो भने ज्वाइँ चाहिन्छ होइन अब हाम्रो फेजमा आएर हामी म त्यो खोज्छु होला त म त मेरो छोराछोरी इफ दे बिकम उनीहरू ह्याप्पी भयो भने द्याट्स फाइन भन्ने लेभलमा म यो सोच्नतिर लागेको छु अहिले भनेपछि यो जेनेरेसन चेन्ज हुँदैछ भनेपछि त्यो पनि चेन्ज भएर आउँछ होइन हामी आफूले चाहिँ आफ्नो माइन्डसेट कसरी बनाउने र मैले मेरो घरमा कसरी चेन्ज गराउने मैले भने म मेरो बुवा आमाको चिज चेन्ज गराउन सक्दिनँ होला तर उहाँहरूलाई अहिलेको स्टेटसको बारेमा त अपडेट गराउन सक्छु नि त त्यो चिज चाहिँ सबै घरभित्र गर्न थाल्नुपर्छ होला मान्छेले देन डिस्क्रिमिनेसन चाहिँ बिस्तारै कम हुँदै जान्छ एकचोटि चाहिँ हुन्छ नि रिस चाहिँ उठ्छ होइन यो देख्दाखेरि होइन मैले त आफूले कहिले गरे जस्तो लाग्दैन तर अन्जानमा भयो कि के थाहा नजाने बिकज म पनि त्यही कल्चरबाट त्यही सोसाइटीबाट त्यसरी नै हुर्केर आएको हो क्या त्यही भएर डिस्क्रिमिनेसनको फर्म मलाई कतिवटा थाहा नभइकन नै मैले डिस्क्रिमिनेट गरिरहेको छु होला एक्ज्याक्टली इल चेन्ज विथ टाइम हुन्छ यो तपाईँले भन्नुभएको मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ 2020 सालको मुलुकी ऐनमा पनि लेखिया रहेछ के जातीय भेदभाव गर्न पाइँदैन भने त्यसको सजाय त्यसमा तोकिरहेको रहेछ 20 साल भनेको आज हामी 75 साल भयो करिब 55 वर्ष भइसक्यो पछिल्लो समयमा पनि ऐन कानुनहरू नै छ यो विषयमा जाति कुनै पनि किसिमको भेदभाव गर्न पाइँदैन भनेर तर जसले लेखे के उनीहरूको जिन्दगीमा ती कुराहरू अपनाउन तयार छन् यो प्रश्न निश्चल बस्नेतको र समग्र युवाहरूको पनि हो मलाई चाहिँ एकदमै राम्रो प्रश्न लाग्यो शैली म तपाईँतर्फ आउँछु तपाईँ यो जेन्डर इक्वालिटीमा पनि काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई डिस्क्रिमिनेसन एउटा भयो होइन
अब सोलुसनतर्फ जाउँ, प्रब्लम छ र एउटा सोलुसन त निश्चलजीले भनिसक्नुभयो, एउटा त हामी आफैले आफ्नो व्यवहारमा उदाहरण बनेर देखाउने उहाँको सारा थिम त्यही नै थियो भनेपछि अरू के हुनसक्छ? तपाईँ हामी जस्तो सोसियल काम गरेर मान्छेहरूले, युवाहरूले के काम गर्यो भने यो डिस्क्रिमिनेसन समाजबाट हटेर जाने प्रोसेस चाहिँ अलिक चाँडो हुन्छ? निश्चल दाई उन्होंने कहा कि सभा में हम लोग को एक रिसर्च करना चाहिए एंड हाल में भाषा के आधार पे भी भेदभाव होता है। उसका एग्जाम्पल शायद आप बहुत अच्छे से देखे होंगे, जब सरिता गिरी जी ने एक्सपेरिमेंट करने का कोशिश किया तो हमारा नेपाल कैसे उछल उठा। तो आप कैसे एक्सपेक्ट कर रहे हैं कि संविधान सभा अभी हमारा रेडी है वैसे एक्सपेरिमेंट के लिए? आपका सोचना एकदम सही है और I think we should respect how to agree to disagree. So उस मामले में शायद मुझे नहीं लगता अभी हमारा संविधान और हमारा नेपाल रेडी है ऐसे कोई एक्सपेरिमेंट के लिए, क्योंकि एक उन्होंने बोला और लोग उन्हें जेल भेजने और जेल भेजना तो छोड़िए, देश निकाला करने के लिए भी तैयार हो गए एक सांसद को, जो कि एक जीते हुए पद पे लड़के जीत के गई हैं और वो भी एक महिला। उनके काम को नहीं देखा गया, बस वो सेकेंड लैंग्वेज उन्होंने जो यूज कर दिया उस पे भी भड़क उठा आधा नेपाल। और उनके लिए मैं एक टर्म यूज करती हूँ, अल्ट्रा नेशनलिस्ट। उनके लिए वो उग्र राष्ट्रवाद हो गए, उन्हें राष्ट्रवाद का मतलब ही नहीं समझ में आया। अगर हम सॉल्यूशन की बात करें, संविधान की बात कैसे इसे समाधान किया जा सकता है, इसमें बहुत सारी चीजें हैं। देखिए, अगर हम लोग अभी तुरंत में चाहेंगे कि हमारा करिकुलम ही चेंज हो जाए तो वो पॉसिबल नहीं है, क्योंकि जो करिकुलम बनाने वाले बैठे हैं वो खुद प्रिविलेज्ड है, वो खुद ऑपरेशर है, वो चेंज ही नहीं करेंगे। तो वो अभी एक्सपेक्ट करना बहुत बड़ी बेवकूफी होगी। पहला चीज ये होगा कि हम युवा को पढ़ना होगा। ठीक है, आप स्कूल तक एक चीज पढ़ रहे हो, कॉलेज तक एक चीज पढ़ रहे हो, लेकिन आज के डेट में बहुत सारा डाटा, बहुत सारा रिसर्च अवेलेबल है, बहुत सारे किताबें अवेलेबल है जो एक ऑपरेशन ने नहीं, ऑपरेस्ट ने लिखी है, जो एक लोकल पर्सन ने लिखी है, वहां के कॉन्टेक्स्ट को समझ के कि क्या है। क्योंकि हमें तो यही नहीं पता अभी तक कि हमारा सिचुएशन है क्या, हम कितने पानी में हैं, पानी गले तक है या सर से ऊपर जा चुका, हमें तो वही नहीं पता। तो आप बचोगे कैसे? तो सबसे पहले तो हमें खुद पढ़ना जरूरी है। एक जन से मेरा इस चीज पे डिस्कशन भी हो गया था ट्विटर पे, और वो अपने आप को वकील भी बता रही थी। तो उनका कहना था कि अगर तुम हमें कंप्लाई नहीं करोगे और हमें रेस्पेक्ट नहीं करोगे तो वी विल पी ऑन यू। एक लॉयर होके, लॉयर इज सपोज टू बी द मोस्ट रेस्पेक्टेड पर्सनालिटी किसी भी देश में, किसी भी जुडिशियरी सिस्टम में। एक लॉयर होके अगर वो वैसी बात कर रही है तो आप सोच लो हमारा देश कितनी पानी में। तो सबसे पहले हमें पढ़ना होगा, हमें जानना होगा कि हम क्या, कहाँ हैं, हमारा सिचुएशन कहाँ है, हमारे लोग कहाँ हैं। दूसरा चीज, हमें डाइवर्सिटी अपनानी होगी। बस हमारा लैंग्वेज नेपाली है, हमारा वेशभूषण धोती कुर्ता दाउरा सुरवाल, धोती कुर्ता नहीं दाउरा सुरवाल है, कह देना नहीं होगा। हम इंडिया से तो बड़ा जल्दी कंपेयर कर लेते हैं, इंडिया ने ऐसा किया, इंडिया ने वैसा किया। इंडिया ने कभी गुजरात के लोग ने पंजाब में जाके तू पगड़ी क्यों पहनता है नहीं पूछा, उल्टा वो उस पगड़ी की रेस्पेक्ट करते हैं। तो जब तुम नेपाल इंडिया से इतना ही कंपेयर कर रहे तो थोड़ा सीखो भी अच्छा चीज। मैं इंडिया का फेवर नहीं ले रही, मैं बस एग्जाम्पल दे रही थी। तो सबसे पहले हमें खुद में पढ़ने की जरूरत है कि हम कहाँ हैं, हमारा सिचुएशन कहाँ है, हमारे युवा का सिचुएशन कहाँ है, हमारे युवा चाहते क्या है। क्योंकि हम लॉ बना रहे हैं 20 साल 25 साल 30 साल के युवा के लिए, और लॉ बना रहे हैं हम 60 साल के माइंडसेट के साथ। तो वो तो पहले चेंज करे, उसके बारे में तो पढ़े कि युवा चाहता क्या है। जब हमें वही नहीं पता होगा, अब मान लीजिए शशि जी आपको खानी हो रोटी और मैं बोलूँ नहीं आपको तो चावल ही खानी पड़ेगी, तो अब वो तो आप मजबूरी में खा लोगे क्योंकि आपको और कुछ मिल नहीं रहा, लेकिन वो मनपसंद तो खाओगे नहीं ना। तो वही हाल है, हमारे युवा चाहते कुछ और है और वहां सांसद में या जो पॉलिसी लेवल में बैठे हैं वो बना कुछ और रहे। तो उस चीज में भी हमें काम करना होगा, पॉलिसी लेवल से लेके ग्राउंड लेवल तक हमें काम करने की जरूरत है। तभी, क्योंकि एक मधेश के युवा को, मधेश की महिला युवा को या किसी भी मधेश के युवा को आप छोड़ के आगे नहीं बढ़ सकते। मधेश एक बहुत बड़ा हिस्सा है नेपाल का,
आप वो सोच के आप सोचोगे कि नेपाल आगे बढ़ जाएगा, तो नेपाल कभी आगे नहीं बढ़ पाएगा। इसलिए हमें रिसर्च करने की जरूरत है, पॉलिसी लेवल में भी काम करने की जरूरत है, तो ग्राउन्ड लेवल भी काम करने की जरूरत है। हस्, थ्याङ्क यू। तपाईँको राम्रो पोइन्ट्सहरू आयो, यो एउटा पोलिसीको कुरा र अघि नै निश्चलजीले भने जस्तै ग्राउन्ड लेभल, हाम्रो घरकै लेभलबाट संस्कारमै यो कुरा हुर्काउनु पर्यो होइन। घरमा बाआमाले सिकाउनु पर्यो, दाजुभाइले कुरा गर्नु पर्यो, छरछिमेकमा कुराकानी गर्नु पर्यो। र हामी सबैले एउटा अग्री गरेको कुरा चाहिँ के होला भन्दाखेरि यो यसरी हराउनेवाला चाहिँ, चुट्कीमा हराउनेवाला चाहिँ छैन होइन, छैन, तर प्रयास गर्नु पर्यो। यो डिस्क्रिमिनेसनको यो फेरि प्रसङ्गहरू आयो भने हामी एकदमै जोड्छौँ। यसलाई यो महत्त्वपूर्ण विषय छ र तपाईँहरू सबैको यो विषयमा महत्त्वपूर्ण तपाईँहरूको यो भनेहरूको लागि एकदमै धेरै धेरै धन्यवाद। म अलिकति विषय अन्तर गर्न चाहन्छु। विदेश भन्ने शब्द छ, हामी सबैजना विदेशहरूकोमै होला। म पनि फ्रान्समा पढेर आएँ र खालि यो कलरकै कुरा गर्दाखेरि मैले खालि मेरो इक्जाम्पल मात्रै तपाईँहरूले सेयर गर्न थालेको। यहाँ हुँदाखेरि मलाई परिवारमा, म आफै काले भए पनि मलाई चाहिँ कस्तो भन्दाखेरि कालो छाला चाहिँ नराम्रो भनेर बुझाइएको थियो होइन। अनि फ्रान्स गएँ, त्यहाँ पढेँ, अनि त्यहाँको सोसाइटी चाहिँ एकदमै मल्टिकल्चरल सोसाइटी छ। त्यहाँ इजिप्टबाट मान्छे आएको छ, भियतनामबाट आएको छ, पाकिस्तानबाट आएको छ, संसारको सबै कुनाबाट आएको छ। प्यारिस त अब यस्तो सहर भइहाल्यो होइन। र बाई चान्स मेरो बेस्ट फ्रेन्ड चाहिँ अफ्रिकाको एकजना, जसको टाउकोदेखि पुच्छरसम्म कालो मात्रै छ कि। सो हामी दुईजना चाहिँ बाई चान्स हामी बेस्ट फ्रेन्ड बन्यौँ कि। सो त्यहाँ गएर बुझ्न पर्यो भनेपछि चाहिँ कति साथीहरूलाई त सकेसम्म धेरै ट्राभल गर्नुहोस् पनि मेरो आफ्नो सजेसन चाहिँ, मौका छ भने अथवा मिलाएर, व्यवस्था मिलाएर, ट्राभलिङ इज द बेस्ट फर्म अफ लर्निङ भन्नुभएको थियो कसैले, त्यो पनि होला सायद, त्यसले पनि हामीलाई हेल्प गर्छ होला। तर मैले जोड्न खोजेको यहाँ चाहिँ विषय चाहिँ विदेश हो। यो विषय, विदेशको विषय तपाईँहरूलाई जो सोध्नु अगाडि चाहिँ हामीलाई लाइभ हेरेर बस्नुभएका साथीहरूलाई अनुरोध गर्छु, तपाईँहरूको कुनै पनि प्रश्न निश्चलजीलाई, खुसबुजीलाई अथवा शैलीजीलाई छ भनेदेखि चाहिँ, अथवा विवेकशीलकै हामी साथीहरू कसैले केही छ भने तपाईँ कमेन्टमा त्यो क्वेसन टाइप गर्न सक्नुहुन्छ है सर। अहिलेको लागि चाहिँ विदेश, हुन त यो सुरुमा हामीले कुरा उठाएको थियौँ। तपाईँहरूको आफ्नो अब्जर्भेसन बताइदिनुहोस्। यसमा पनि खासै एकदमै ठुलो हामीले सोल्युसन केही पनि खोजेको होइन र त्यसपछि सोल्युसन पनि केही छैन, बताइदिनुहोस्। यति धेरै नेपाली युवाहरू विदेशप्रति आकर्षित हुनुको कारण के होला? म खुसबुजीबाट सुरु गर्छु। किन यस्तो भइरहेछ खुसबुजी? ओके, सो मेरो फ्यामिलीमा पनि हाफ अफ माई फ्यामिली भनौँ न अस्ट्रेलियामा हुनुहुन्छ होइन। अनि कतिजना मेरो साथीहरू पनि अब विदेश जानुभएको छ। एउटा चाहिँ मलाई के लाग्छ भन्दा, त्यो विदेशले अट्र्याक्ट गर्नुमा कति धेरै रिजन्सहरू छ। अब आफ्नो पर्सनल रिजनहरू पनि होला। अब कतिजना त एजुकेसनको लागि जान्छ, कतिजना कामकै लागि जान्छ होइन। अनि अर्को रिजन चाहिँ मलाई के लाग्छ भने होइन, अब यो नेपालको यो सिचुएसन भनौँ न, सेक्योर फिल गर्दैन जस्तो लाग्छ मलाई युथहरू होइन। अनि सबैजनाले अपर्च्युनिटी छैन पनि भनेर आउँछ, तर मलाई पर्सनली चाहिँ अपर्च्युनिटी आफूले क्रिएट गर्ने हो जस्तो लाग्छ। तर वेन इट कम्स टु यति धेरै युथ नेपालमा होइन, अब इट्स एकदमै धेरै कम्पिटिसन छ। सो फर्स्टमा मान्छेहरू, युथहरू चाहिँ विदेश जाने भनेको फर्स्ट अफ अल त अब स्टडिजको लागि भइहाल्यो। अब कि त खाडी मुलुकमा जानेहरू भनेको काम गर्नको लागि जाने भइहाल्यो। अनि अर्को चाहिँ मलाई के पनि लाग्छ भन्दा, नेपालमा हाम्रो समाज यस्तो छ नि, समाजले हामीलाई यस्तो बाँधेको छ, हामीलाई फ्रिडम नै छैन कि। बुझ्नु भएन? जस्तै अब हामी फ्यामिलीमा बस्यो भने पनि अब मामु बाबाले भनेको जस्तै गर्नुपर्ने, आफ्नो धारणा राख्न नपाउने, एकदमै यो समाजले के भन्ला, यसले के भन्ला, उसले के भन्ला भन्दा भन्दै वी वान्ट टु बी फ्री, एन्ड द्याट्स वाइ आई थिङ्क पिपल दे गो अब्रोड। मलाई त्यस्तो लाग्छ। अब कामको लागि त जाने नै भइहाल्यो, पढाइको लागि जाने नै भइहाल्यो। अर्को चाहिँ मलाई फ्रिडमको कारणले जान्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ अब नेपालमा के गर्ने, पोलिटिकल सिचुएसन नै यस्तो छ, फेसिलिटिजहरू छैन, यस्तो यस्तो भनिदिन्छन्। अब जस्तै तराईतिर हेर्ने हो भने अब युथहरू त एग्रिकल्चरमा लागेको भए त हुन्छ, एग्रिकल्चरली त्यस्तो रिच ठाउँ होइन। तर के गर्ने, एग्रिकल्चरको लागि अब गभर्मेन्टले केही अब हुन्छ नि यस्तो अब के भन्ने, अब फेसिलिटिजहरू होइन त्यस्तो प्रोभाइड गरेको भए त नेपालमै बसेर पनि गर्थे कि होइन। सो सबैजना मन लागेर विदेश गएको चाहिँ होइन जस्तो लाग्छ, बाध्यताले नै गएको हो जस्तो लाग्छ। कि त पढाइको बाध्यता, कि त कमाउने बाध्यता, कि त यही समाजकै बाध्यता जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ, धन्यवाद सर खुसबुजी। यसमा मैले यो प्रश्न सोध्नुको पछाडि चाहिँ मैले के चाहिँ भन्न खोजेको होइन, विदेश जानु नराम्रो भन्न खोजेको चाहिँ होइन। किनभने म आफै त्यहीँ पढेर आएँ होइन, कति साथीहरू मेरो आफन्तहरू पनि हुनुहुन्छ। तर हाम्रो अब्जर्भेसनमा चाहिँ के भयो भन्दाखेरि एकदमै धेरै विदेश भनेपछि मोह नै बढ्छ के। त्यो विदेश जाने भनिसकेपछि चाहिँ त्यो मान्छेको हिँडाइको चालै फरक हुने भने जस्तो कि
त्यो एक किसिमको अलग किसिमको उसा पर्सि मेरो भिजा लाग्यो पर्सि मेरो टिकट भयो भनेपछि उसको हिँड्नै नै त्यो हो कि त्यो कुराहरू किन भइरहेछ भन्ने तपाईँ त्यो कुराहरू किन यस्तो भइरहेछ तपाईँहरूको अब्जर्भेसन बुझ्न खोजेको खालि खुसबुजीले तपाईँलाई भन्नु खोजेको कुरामा चाहिँ फ्रिडमको कुरामा म सानो यो इक्जाम्पल जोडेर म निश्चलजीतर्फ आउँछु मेरो कम्तीमा पनि 4 जोडी मेरो साथीहरू हुनुहुन्छ जो उहाँहरूको यहाँ लभ पर्यो त्यसपछि बिहे गर्नको लागि उहाँहरूको जातले दिएन फेरि डिस्क्रिमिनेसनको कुरा जोडियो होइन सो उहाँहरू विदेश किन जानु भन्दाखेरि कम्तीमा त्यहाँ गएर बिहे गरेर बस्न पाइन्छ आनन्दले भनेर मात्रै जानुभएको ट्रु मेरो अहिले पनि हामी कुराहरू 4 जोडी साथी चाहिँ एटलिस्ट हुनुहुन्छ एउटा कारण त त्यो भयो निश्चलजी तपाईँको आफ्नो एक्सपिरियन्स अब्जर्भेसन्सहरू के छ यो विदेश जाने भनेको एउटा मोह विदेशको मोह भन्ने कुरा नि हामी जहिले पनि हाम्रो लाइफस्टाइल या आफ्नो जिउने शैली आफ्नो जिउने तरिकाहरू चाहिँ आफ्नो ढङ्गबाट र एकदम सकेसम्म चाहिँ इजी बनाएर कम्फर्टेबल हिसाबमा अझ इजी मात्र पनि होइन कम्फर्टेबल हिसाबमा नत्र यहाँनिर विदेश जाने चाहिँ उहाँले अघि भन्नुभएको जस्तै होइन एकदमै आवश्यक परेर यहाँनिर केही गर्नलाई उहाँहरूलाई अप्सनै नभएर बाहिर गएर कामको लागि सिलसिलामा बाहिर जाने त्यो चाहिँ एकदम ठुलो मास छ जसले चाहिँ हाम्रो अर्थतन्त्रको एकदम ठुलो हिस्सा चाहिँ हुन्छ नि रेमिटेन्स मार्फत धानिरहनु भएको छैन उहाँहरू हुनुहुन्छ एकदम ठुलो हिस्सा किन भन्दाखेरि यहाँनिर चाहिँ उहाँले त्यही काम यहाँ बसेर जति गर्नुहुन्छ नि होइन त्यही काम बराबरको उहाँले त्यसको जुन रेम्युनरेसन जुन पैसा पाउनुहुन्छ या रेभेन्यू पाउनुहुन्छ होइन त्यो इन्कम चाहिँ त्यति नै मेहनतमा बाहिर जाँदाखेरि अलिक बेसी छ अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो परिवारलाई इजी लाइफ दिन सक्नुहुन्छ अलिकति मात्र भए पनि जति छ त्योभन्दा इजी लाइफ दिन सक्नुहुन्छ भने त्यो चोइस उहाँहरूसँग चाहिँ कस्तो भने त्यो चुज गरेर होइन कि एउटा बाध्यात्मक परिस्थिति भएको हुनाले पनि हो होइन अनि अर्को हुनुहुन्छ जो चाहिँ हुन्छ नि ओके यहाँ गए पनि विदेश गए पनि ठिकै छ नगए पनि यहीँ पनि खासै केही बिग्रिया छैन उहाँहरू पनि जानुभएको छ किन भन्दाखेरि चाहिँ अलिकति सेक्युर त छ नि त बाहिर मैले काम खोज्दाखेरि आफ्नो लेभल अनुसारको काम चाहिँ भेट्छु बाहिर होइन अनि बाहिर किन धेरै ठाउँ भन्दाखेरि बाहिर चाहिँ कामलाई रेस्पेक्ट चाहिँ एकदम धेरै गर्छ होइन नो म्याटर वाट काइन्ड अफ जब यु डु यु गेट पेड वेल तपाईँ आफ्नो जीविका मजासँग चलाउन सक्नुहुन्छ र त्यहाँ चाहिँ त्यो काम गरे बापत तपाईँलाई कसैले पनि जज गरिदिँदैन कि तैँले यो काम गर्छस् त्यो काम गर्छस् त यस्तो टोइलेट सफा गर्ने त यो बनाउने होइन त यो कुर्सी बनाउने त झ्याल पुस्ने यहाँमा भनेर चाहिँ त्यो डिस्क्रिमिनेट गर्दैन त्यहाँ कसैले पनि बिकज वर्क म्याटर्स एज लङ एज युआर अर्निङ यर ओन ब्रेड नो वान इज गोइङ टु जज यु बाई वाट यु डुइङ अनि अर्को एउटा चाहिँ जो चाहिँ यहाँ बसेर चाहिँ खासै के होला जस्तो छैन आई थिङ्क आई सुड मुभ अन र तपाईँले भने जस्तो त्यो जात नमिलेको कारणले या घरमा हुन्छ नि कुरा नमिलेको कारणले बाहिर गएर सेटल हुनेहरू हुनुहुन्छ अनि मेरै साथीहरू म हेर्छु नि धेरैजना जस्तो चाहिँ विदेशमै हुनुहुन्छ किन वाइ हेभ दे नट कम ब्याक के यहाँ आएर चाहिँ उनीहरूले गर्न नसक्ने हो त होइन गर्न सक्छन् यहाँनिर होइन तर प्रब्लम यहाँनिर अघि उहाँले भने जस्तै के हो भन्दाखेरि चाहिँ लास्टमा गएर सिक्योरिटी नेपालमा कतिको छ होइन टु डु एनी काइन्ड अफ वर्क कतिको सिक्योर चाहिँ तपाईँले फिल गर्नुहुन्छ यहाँनिर काम गर्नलाई त्यो सिक्योर यहाँ हामी त गरिरहेछौँ त होइन वी बिन एन एक्जाम्पल कि ओके जसै गरे पनि यहीँ गर्नु छ भनेर लागिरहेछ हामी गरिरहेछौँ होइन तर हामी जस्तै सोचेर 100जना मात्र फर्कियो अरे त्यस्तै यहीँनिर यहीँ केही गर्छु भनेर त्यो 100जना फर्किने 100जना मध्ये चाहिँ अर्को 1 वर्षभित्र या 2 वर्षभित्र यहीँ बसेर काम गर्न खोज्दाखेरि चाहिँ कतिजना चाहिँ यहाँ टिक्छन् यहाँको सिस्टममा जुन लुप होल्स छ यहाँको हामी त यो माहौलसँग चाहिँ भिडेर लागिरहेछौँ एकदमै हो के मिल्दैन यो हुँदैन तर लेडो कसेर लाग्ने हो तर सबैजनासँग त्यो पेसेन्स हुँदैन मैले जति मेहनत गर्न सक्छु होइन त्यसको फल त मैले पाउनु पऱ्यो नि त होइन त्यहाँ फल आउने आश त हुनु पऱ्यो नि त त्यो आश नदेखिसके पछाडि सबैजना बाहिर हुन्छ बिकज इजी लाइफ कसले चाहँदैन या कम्फर्टेबल लाइफ कसले चाहँदैन म यहाँ बसेर दिनको 8 घन्टा काम गरेर मेरो परिवार मजाले पाल्न सक्छु होइन म एउटा गाडी किन्न सक्छु होइन अनि मेरो आफूलाई इच्छा लाग्ने कुराहरू म गर्न सक्छु भन्ने त्यो लेभलमा यहीँ एमबिए पढेर यहीँ काम गरिरहेको मान्छे र त्यही एमबिए पढेर विदेशमा काम गरिरहेको मान्छेको उनीहरूको इन्कम स्टेटमेन्ट हेरौँ न उनीहरूको लाइफस्टाइल हेरौँ त्यो चिजहरूले पनि आकर्षण गर्छ अनि यहाँनिर अघि खुसबुले कुरा गर्दै हुनुहुन्थ्यो कि हुन्छ नि एग्रिकल्चर यहाँनिर किन फस्टाइरहेको छैन त यहीँ एग्रिकल्चर गर्ने प्रोस्पेक्टहरू त छ त किन भइरहेको छैन भन्दाखेरि चाहिँ
एग्रिकल्चर गरेर एउटा सामान्य किसान भएर उसलाई खाना लाउनलाई कतिको धौधौ छ भन्ने कुराको पनि हामीले हेर्नु पर्यो होइन। उसलाई एग्रिकल्चर गरेर नै होइन, हामी कृषि प्रधान देश भनेर यो खोक्नलाई त मुखले बकाइदा खोकै छौँ, तर कृषि प्रधान देश भनिएको देशमा चाहिँ त्यो कृषकहरू चाहिँ कसरी बाँचिरहेछन्, उनीहरू खास भन्यो भने त उनीहरू पुरै देशलाई खुवाउने काम उनीहरूले गरिरहेछन् भने उनीहरूको सबैभन्दा कम्फर्टेबल लाइफस्टाइल हुनुपर्ने हो कि होइन, त्यो भइरहेछ त। यहाँ त्यही हो कि डिस्क्रिमिनेसन पनि कसको गोजी कतिको तातो छ भन्ने हिसाबले यहाँ डिस्क्रिमिनेसन हुन्छ क्या यहाँनिर होइन। त्यो एज लङ एज यो भेरियस फर्मले गरेर हुन्छ नि, विदेशिनीको पछाडिको रिजन्सहरू चाहिँ हुन्छ लाइक हुन्छ अनेक छ क्या मान्छेहरूको, धेरै जसो चाहिँ मैले देख्छु जुन बाध्यताको हिसाबले गरेर हो होइन। तर अब यसको सल्युसन के भन्दाखेरि चाहिँ यही हो क्या, हामी नेतृत्व तहबाट अघि उहाँले भने जस्तै पोलिसी लेभलबाट बनाइसकेर यो बनाउनु होइन, संविधान बनाउनु या कुनै एउटा पोलिसी ल्याउनु या अर्को कुनै कानुन ल्याउनु, यो ल्याउनलाई बनाउनलाई कागजमा गर्नलाई त वर्षौँदेखि भइरहेको छ, वर्षौँदेखि यो चलि नै रहेछ। इम्प्लिमेन्टेसनको फेज होइन, इम्प्लिमेन्टेसनको फेजले चाहिँ केही भइरहेको छ भन्ने आशा दिनु पर्यो र एटलिस्ट हुन्छ नि त्यो इम्प्लिमेन्टेसनले यस्तो यस्तो रिजल्ट दिइरहेको छ भनेर चाहिँ यहाँ बस्ने मान्छेहरूले चाहिँ फिल गर्न सक्नु पर्यो, अनि मात्र नि यहाँ टिक्ने हो होइन। म यहाँ अहिले यस्तो सक्सेसफुल भइरहेको टाइममा हुन्छ नि कहिलेकाहीँ अब यो कोरोनाको यत्रो फेजहरू आइसक्यो होइन, यसपछि अब के गर्ने त यार, अहिले त अब हाम्रो फिल्महरू आउनलाई त टाइम लाग्छ यहाँनिर, मान्छे अब यो यसको भ्याक्सिन ननिक्लेसम्म कोही पनि त्यसरी जानेवाला छैन। अब म के गर्ने त, नेक्स्ट प्रोफेसन के हो, आउँदैन भने चाहिँ अब बाहिर पो जानुपर्छ कि क्या हो भन्ने अप्सन मेरो दिमागमा आउन थाल्यो भने यहीँनिर चाहिँ म अल्टरनेट चिज सोच्ने कि म विदेश नै सोच्ने खालि, किनभने विदेश चाहिँ इजी भइदिइरहेको छ क्या। अनि विदेश जानु नराम्रो होइन, विदेश गएर सबैले आफ्नो लाइफ राम्रो बनाउन खोज्छ भने यहाँमा गर्छ भने जहाँनिर अपर्च्युनिटी छ त्यहाँ जानुपर्छ। त्यहाँ गएर इफ लाइफ इज गिभिङ यु अ भेरी गुड थिङ, वाइ नट युज इट होइन। तर त्यही हो कि यहीँ पनि गर्न सक्ने वातावरण चाहिँ बनाउनु पर्ने चाहिँ पोलिसी लेभलको मान्छेहरूले होइन। त्यो लेभलको मान्छेहरूको एक्जाम्पल चाहिँ एभ्री विक आउने यो काण्डहरूले चाहिँ राम्रो दिइरहेको छैन। सो द्याट्स नट गुड। एकदम तपाईँले फेरि हामी ठ्याक्क मेरो विचारमै आइरहेछौँ उसमै। यो यसरी हेऱ्यो भनेदेखि अब इक्जाम्पल हामीले इक्जाम्पलकै कुरा गरेर इक्जाम्पल पनि देखेको भोगेको होइन, रोको हाँसेको सबै गरेको इक्जाम्पल, त्यो इमोसन्सहरू हामीसँग जोडिन्छ त्यस्तो इक्जाम्पलहरू हामीले हेऱ्यौँ। तर शैलीजी फेरि तपाईँसँग आउँछु म। अब यो हामीले यो इक्जाम्पल मात्रै कुरा गर्छ भने इक्जाम्पल लामो लिस्ट छ, कसरी इन्टरभेन गर्ने युवाहरूले? हामीसँग समस्या त छ होइन। अब मैले यो भनिराख्दाखेरि म फेरि पनि रिपिट गर्न चाहन्छु, विदेश जानु चाहिँ नराम्रो होइन है, अघि नै भनिसकेँ, विदेश जानु नराम्रो होइन। म चाहिँ पर्सनली कसरी सोध्छु भन्दाखेरि मान्छेले जहाँ चाहन्छ, जहाँ उसको सपना छ, जहाँ उसको जिन्दगीका प्रोजेक्टहरू छन् त्यहाँ गएर ऊ काम गर्न पाउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति म चाहिँ होइन। त्यो हिसाबले तर जो नेपालमै बस्छु भन्ने, जो आफ्नो परिवारसँग बस्छु यहीँ गर्छु भन्न चाहने मान्छेहरू पनि बाध्यताले बाहिरिनु परेको अवस्था छ। हाम्रो देशमा युवाहरूको तपाईँको नम्बर चाहिँ हेर्नुभयो भने 20 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्ख्या 35% छ। 16 वर्षदेखि 40 वर्षसम्मका युवाहरूको सङ्ख्या 40% छ। हामी युवाले कसरी इन्टरभेन गर्ने शैलीजी? हम युवा को इंटरवेन करने का बहुत सारा तरीका है, लेकिन फिर वही है, पॉलिसी लेवल की भी बात आती है। जैसे सेल्फ एम्प्लॉयमेंट के लिए लोन देने का भी बहुत अच्छा स्कीम निकाला था, लेकिन वो स्कीम आना और इम्प्लीमेंटेशन होना, उस पे कुछ रेगुलरिटीज नहीं है। जैसे कि मैं एक एग्जांपल दूंगी, वीरगंज के ही 2 भाई हैं, वो दुबई गए थे काम करने के लिए। 2 साल पहले वो दुबई से नेपाल वापस आए ये कह के कि मैं वहाँ जितना मेहनत कर रहा हूँ, अगर मैं उतना मेहनत यहाँ करूँगा तो एक अपना इज्जत भी बनेगा कि मैं खुद का अपना व्यापार कर रहा हूँ, प्लस मैं अपने फैमिली के साथ भी रहूँगा। और उन्होंने एक मोमो काउंटर शुरू किया और वो एक गवर्नमेंट ऑफिस के आगे लंच के हिसाब से, स्नैक्स के हिसाब से वहाँ लगा रहे हैं और बहुत अच्छा भी कर रहे हैं। तो अगर हम मधेश के पर्सपेक्टिव से देखें तो यहाँ के युवा बाहर जाना नहीं चाहते, वो यही काम करना चाहते हैं। और उनको ये भी नहीं है कि उनको सूट बूट पहन के हमेशा कॉर्पोरेट लाइफ में रहना है। वो एग्रीकल्चर में भी काम करने के लिए रेडी है, वो क्रिएटिव फील्ड में भी काम करने के लिए रेडी है।
सिंस मैं संस्कृति से इन्वॉल्व हूँ और हम लोग यूथ एम्पावरमेंट पे, क्रिएटिव आर्टिस्ट के लिए और वुमेन एम्पावरमेंट पे, मधेश के यूथ के एम्पावरमेंट के लिए बहुत काम करते हैं, तो फील्ड में जाने का, गांव-गांव में जाने का बहुत मौका लगता है। तो जब वहां से इंटरेक्शन होता है ना, तो एक खुशी भी होती है कि हाँ, जैसे उनका खेत है, वो खेती करने के लिए भी रेडी है, लेकिन उनके लिए वो अपॉर्चुनिटीज ही नहीं है। वो अगर खेती करके कोई सामान 10 रुपए में बेच रहे हैं, तो वो जो मिडिल पर्सन है वो उसे 10 रुपए में खरीद रहा है और 80 रुपए में बेच रहा है। वो सब प्रॉब्लम्स भी हैं, जिसके वजह से, क्योंकि अब आप सोचो अगर 10 रुपए किलो में आप गेहूं बेच रहे हो तो आप उसमें क्या बचाओगे, क्या खाओगे? प्रोस्पेरस कहाँ है? जब हम लोग लाइफस्टाइल की बात कर रहे हैं तो ऑब्वियसली जब तक सोर्स ऑफ इनकम बढ़िया नहीं होगा तो एंड में कुछ ना कुछ तो करना ही होगा। और हमें अभी भी ये पता है कि रूरल एरिया में फैमिली कंपोजिशन स्टाइल क्या होता है। अभी भी हम लोग वो हमारे दो में अच्छे से नहीं आए हैं। अभी भी बहुत सारी चीजें हैं जो सॉल्व करनी जरूरी है। तो यहाँ के युवा का वो विदेश में, मेरे एक्सपीरियंस में, मेरे ऑब्जर्वेशन में, मैंने उतना नहीं देखा है। जैसे निश्चल दाई और खुशबू जी ने भी कहा कि बहुत सारी चीजें हैं जिसके वजह से जाते हैं वो, लेकिन बहुत सारे युवा भी हैं ऐसे जो यहीं बैठ के, यहीं रह के बहुत कुछ करने की कोशिश कर भी रहे हैं और करना भी चाहते हैं। तो ये फिर से वही बात आई कि पॉलिसी से लेके ग्राउंड लेवल पर सबको काम करना होगा, क्योंकि जब तक हम कॉम्पैटिबल नहीं बनेंगे, जब तक हमारा गवर्नमेंट कॉम्पैटिबल नहीं बनेगा इस यूथ के साथ, क्योंकि जब भी आज के कॉन्टेक्स्ट में हर चीज पॉलिटिक्स है, यहाँ तक कि ये बोलना कि मैं पॉलिटिक्स में इन्वॉल्व नहीं हूँ वो भी पॉलिटिक्स है। वो पॉलिटिक्स है आपके प्रिविलेज का। आपके पास उतना प्रिविलेज है कि आप पॉलिटिक्स में इन्वॉल्व नहीं हो रहे, क्योंकि वो पॉलिटिक्स आपको, वो आपका प्रिविलेज आपको कोई हार्म ही नहीं होने दे रहा है। तो ये भी बोलना कि मैं पॉलिटिक्स में इन्वॉल्व नहीं हूँ वो भी एक पॉलिटिक्स ही है। तो जब भी आप युवा का बात करेंगे, किसी नागरिक का बात करेंगे, तो वहाँ हमेशा पॉलिटिक्स आएगा, स्पेशली इन कॉन्टेक्स्ट ऑफ नेपाल। मैं बाकी देश के लिए कमेंट नहीं करना चाहूंगी, मैं सिर्फ नेपाल के लिए बोलूंगी। और मेन ऑब्जर्वेंस इन मधेश एज वेल, मधेश में ये कुछ ज्यादा ही देखने को मिलता है। जब युवा कुछ करने चाहता है तो उसको किसी न किसी तरीके से बीट बैसिंग, कैरेक्टर असैसिनेशन, बहुत चीज देखने को मिलती है। यहाँ की महिला, यहाँ की युवा जब भी कुछ आवाज लेके ऊपर जाते हैं तो तुम धोती क्या बोलोगे, वो फिर वही है, फिर आप बोलोगे डिस्क्रिमिनेशन की बात जरूरी है। लेकिन ये सब चीजें इंटरकनेक्टेड है, हम लोग इसको अलग अलग सॉर्ट आउट नहीं कर सकते। शैलीजी, मैले तपाईलाई अलिकति रोके। यो यही हो, हामीले प्रब्लमको कुरा त गरिहाल्यौँ हैन। दिज आर द प्रब्लम्स वी हैव। हामी जो तपाईहरु जो यो सोशल सेक्टरमा काम गरिराख्नु भएको छ, अथवा जो हामी पोलिटिकल सेक्टरमा, सोशल पोलिटिकल सेक्टरमा काम गरिरहेका छौँ, हाम्रो रोल चाहिँ के हुनु पर्यो ताकि हामीले युवाहरूलाई विश्वास दिलाउन सकौँ हामी लड्नै पर्छ भाइ। हाम्रो खाडीको 52 डिग्री भन्दा यहाँको 36 डिग्री हामीलाई प्यारो छ र अहिलेको लागि हामीले यो लड्नै पर्छ भनेर प्रेरणा जगाउनको लागि चाहिँ के गर्न पर्ला? तपाई जस्ता संस्कृति जस्ता संस्था चलाइरहेका व्यक्तिहरूले, पोलिटिक्सहरूले, अब तपाईँ हामी कहाँ नसोचौँ भन्दाखेरि अब यतिखेर केपी शर्मा ओलीलाई हामी सम्झेर मेरो विचारमा इट्स अ वेस्ट अफ टाइम। तर हाम्रो रोल चाहिँ के हो त त्यो सोध्न चाहेको। त्यो दिएपछि मेरो सेम प्रश्न मेरो खुशबुजीलाई पनि। पहिला चाहिँ शैलीजीले यसमा थोरै जोड दिनुस्। इस चीज पे हम लोग 2-3 चीज काम कर सकते हैं। जैसे आपने कहा कि युवा को प्रेरणा करना, तो पहले उन्हें अवेयर करना पड़ेगा कि अपॉर्चुनिटीज हैं। जैसे एग्रीकल्चर की बात करते, कृषि प्रधान देश है हमारा, एग्रीकल्चर अपॉर्चुनिटीज बहुत है, इन्वेस्टमेंट भी बहुत है। ऐसे नहीं है कि इन्वेस्टमेंट की भी कमी है, बहुत है। बहुत सारे ऐसे स्कीम है जिससे हम लोग फॉरेन डेवलप डायरेक्ट इन्वेस्टमेंट भी ला सकते हैं और लोकल, हम लोग का लोकल इन्वेस्टमेंट भी है। तो पहली चीज हमें उन्हें अवेयर करने की जरूरत है। दूसरी चीज, उनके साथ मिलके ऐसे प्रोजेक्ट्स लाने की जरूरत है जो उन्हें सेल्फ एम्प्लॉयमेंट की तरफ ले जाए, क्योंकि सेल्फ एम्प्लॉयमेंट ही आज के डेट में, और सिर्फ ये कोरोना नहीं होता तो भी, और स्पेशली कोरोना जब आ गया है उस समय हम लोग को सेल्फ एम्प्लॉयमेंट में फोकस करना और एग्रीकल्चर सेक्टर में फोकस करना बहुत जरूरी है। क्योंकि कॉर्पोरेट शुरू कर चुके कॉस्ट कटिंग करना और बहुत जल्द ही बहुत नंबर ले ऑफ भी हो जाएंगे।
तो सेल्फ एम्प्लॉयमेंट और एग्रीकल्चर सेक्टर में हम लोग कैसे यूथ्स को इन्वॉल्व करा सकते हैं, कैसे हो सकता है हम लोग उनको टेक्निकल डिप्लोमा कोर्सेज उनके लिए ला सकते हैं, उन्हें अवेयर कर सकते हैं, हम उनके लिए फैसिलिटेट कर सकते हैं कि कैसे वो डिफरेंट टूल्स यूज कर सकते हैं सेल्फ एम्प्लॉयमेंट में, एक छोटे फंड में भी वो कैसे काम कर सकते हैं, कैसे लोकल रिसोर्सेज, बहुत सारी महिलाएं हैं जो जिनके पास बहुत सारी ऐसी खूबियां हैं, स्किल्स हैं टेलरिंग की और बहुत सारी चीजों की जो हम यूज कर सकते हैं, और जो इंटरनेशनल मार्केट में अगर हम अच्छे से प्रेजेंट कर पाए तो उसे बहुत प्रोत्साहन भी मिलेगा, क्योंकि वो एक हमारी जमीन से जुड़ी हुई चीज है। तो अगर हम लोग उस चीज पे काम करें, इस प्रोजेक्ट्स पे काम करें, हमारे के एनजीओज और हमारे के समाज के लोग, तो शायद हम लोग एक सॉल्यूशन की तरफ आगे बढ़ सकते। थ्याङ्क यू। खुशबुजी, तपाईको विचारमा तपाईले देख्नु भएको हामी सोशल पोलिटिकल कुनै पनि अभियानमा लागेका युवाहरू हामी कसरी उनीहरूलाई प्रेरित गर्न सक्छौँ युवाहरूलाई कि परिवर्तनको लागि अब हामीले नै हो है साथीहरू, संसार पनि देख्यौँ हैन, कोरोना अमेरिकालाई धेरै अथवा प्यारिसलाई थोरै र नेपालीलाई चाहिँ धेरै भन्ने होइन, संसारका ग्लोबल च्यालेन्जेसहरू उस्तै उस्तै रहेछन् र दैनिक जीवनका च्यालेन्जेसहरू हो केही निबनमा फरक छ, र यहाँ बस्न चाहने व्यक्तिहरूले चाहिँ यहीँ बसेर गर्ने हो र भनेर प्रेरित गर्नको लागि चाहिँ के गर्न पर्ला अथवा के गरिराख्नुहुन्छ तपाईँहरूले, के गर्नु पर्ला 1 2 3 4 मा भन्नु पर्यो? फर्स्टमा त अब खुट्टा तान्नु भएन, गर्छु भन्ने मान्छेलाई गर्ने अवसर दिनु पर्यो, गर्छु भन्ने मान्छेलाई विश्वास पनि गर्नु पर्यो। फर एक्जाम्पल अब मेरो पनि अब म खुसी फाउन्डेसनमै छु, म सोसल वर्क पनि गरेर हुन्छु। अब राम्रो काम गर्न खोज्दाखेरि पनि ए होइन यसले त यसको लागि गर्यो होला, यसले समाजसेवा त नाम कमाउनलाई गर्यो होला, होइन यसले पैसा कमाउनको लागि गर्यो होला, त्यस्तो हुन्छ नि। यो आउँछ के यस्तो कुराहरू हामीलाई कति आइरहेको हुन्छ, त्यस्तो चाहिँ नगर्नु पर्यो। फर्स्टमा गर्ने मान्छेलाई चाहिँ एउटा इन्सपायर गर्नु पर्यो, मोटिभेसन दिनु पर्यो होइन, एउटा चाहिँ त्यो खुट्टा तान्नु भएन होइन। अनि अर्को चाहिँ के हो भन्दा मलाई के लाग्छ भन्दा तपाईँले अस्ति अघि भन्नुभयो नि म कलेज एम्बेसडरको विनर भएको भनेर, मैले कलेज एम्बेसडरको विनर हुँदाखेरि व्हाट आई सेड वाज नेपालमा यति धेरै अपर्च्युनिटी छ के, मान्छेहरूले छैन यस्तो भन्छ, यति धेरै अपर्च्युनिटी छ। मलाई त के लाग्छ भने पैसा हावामा पुरा उडिरहेको छ, टिप्न मात्र जानुपर्छ जस्तो लाग्छ कि होइन। अब त्यो पैसा कमाउनको लागि डक्टर इन्जिनियर बन्नै पर्छ भन्ने अवस्था गइसक्यो। जस्तै फर एक्जाम्पल निश्चल दाइलाई हेर्नु न, अब एक्टिङ गरेर पैसा पनि कमाइराख्नु भएको छ, नाम पनि कमाइराख्नु भएको छ होइन। अब म हेर्नु न बोलेर होइन, म त आइम भेरी सेटिस्फाइड। म त नेपालमा मैले अहिले जुन मैले लाइफ बाँचिरहेको छु नि, मैले नेपालमै कमाएर आफ्नो गर्न सक्ने केपेबिलिटीले जति मैले सक्सेस पाएको छु नि, म आइम भेरी ह्याप्पी। सो मलाई के लाग्छ भने युथहरू चाहिँ हुन्छ नि, दे सुड कम फरवर्ड। आफूमा के छ ट्यालेन्ट, आफूमा गर्न सक्ने केपेबिलिटी के छ, त्यसलाई अगाडि पनि त ल्याउनु पर्यो नि होइन। अब त्यही रुममा मात्रै बसेर त भएन, आफूले आफूलाई चिनाउनु पनि पर्यो, एउटा त त्यो आर्ट पनि गर्नु पर्यो होइन। अनि अपर्च्युनिटी भनेको आफूले क्रिएट गर्ने हो जस्तो लाग्छ मलाई है। अनि अर्को चाहिँ मैले अहिले देखेको अलिकति प्रब्लम चाहिँ के हो भन्दा, एकदमै एजुकेटेडहरू जति पनि जस्तै विदेशैबाट पढेर आउनु भएको एकदमै धेरै सर्टिफिकेट खतरा सर्टिफिकेट भएको मान्छेहरूलाई सुत्दा गाह्रो चाहिँ भइरहेछ नेपालमा हुन्छ नि। जस्तै अब पढेर आयो अनि अब युएनहरूतिर त्यहाँ काम गर्न जानको लागि पनि एक्सपिरियन्स माग्छ होइन। सो आजकल एजुकेसन मात्र भएर पनि हुँदैन, एक्सपिरियन्स पनि चाहिन्छ। अनि मलाई के लाग्छ भने बरु एसएलसी दिने बित्तिकै डु समथिङ, जस्ट इन्भल्भ योरसेल्फ इन समथिङ हुन्छ नि, बिकज एक्सपिरियन्स अल्सो टिचेस यु अ लट जस्तो लाग्छ है। र एजुकेसन त अफकोर्स जस्तै पढ्नु पर्यो होइन, आफूले जहिले पनि एजुकेट गरि नै राख्नु पर्यो। स्पेसली मलाई चाहिँ पोलिटिक्सको बारेमा पनि थाहा थिएन होइन, मलाई खालि यो एकदम रगत तातेको भनेको चाहिँ यो अस्तिको जुन यो लिपुलेख छ नि काण्ड, त्यसमा चाहिँ मलाई होइन नेपालको हिस्ट्री पढ्नु पर्यो यार, हामीले गर्नु पर्यो यार भनेर म बल्ल अलिअलि हुन्छ नि समाचारहरू हेर्ने थाहा पाउने, म आफै पनि त्यस्तो गरिरहेको छु कि। निश्चल दाइले भन्नुभएको जस्तो त्यो न्युजै नहेर्ने पहिला हुन्छ नि, इभन आई वाज लाइक द्याट। सो वी हेभ टु टेक इनिसिएटिभ टु स्टडी एन्ड सो इन्ट्रेस्ट होइन। र अफकोर्स एजुकेसन इज अनदर थिङ, एजुकेसन एकदमै राम्रो एजुकेसन ल्याउनु पर्यो सो द्याट एजुकेसनको लागि भए पनि मान्छेहरू बाहिर नजाओस्, यहीँ एजुकेसनहरू दियोस्। अनि अर्को चाहिँ अवेरनेसहरू क्याम्पेनहरू पनि हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ। र अब मलाई पोलिटिक्सको पनि थाहा छैन भने जस्तो पोलिटिक्सको बारेमा पनि पढाउनु पर्यो कि हुन्छ नि। पोलिटिक्स भनेको पोलिटिक्समा के हुन्छ आई थिङ्क त्यो चाहिँ हामीले पढाउनु पर्छ जस्तो लाग्छ होइन। र नेपालको हिस्ट्रीको बारेमा पढाउनु पर्यो, अनि एक्सपिरियन्स कमाउनु पर्यो, अनि त्यसपछि त वाल छ्याल यु क्यान जस्ट डु, you should just come out and then just do it because there are a lot of opportunities in Nepal. हस्, थ्याङ्क यू निश्चल दाइ। निश्चल जी, मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ के भन्दाखेरि अब हामी युथको टपिक्स कुरा गरेर भएर मैले चाहिँ
म आफूलाई पनि हेर्दाखेरि पनि म पनि धेरै एज अ युथ यसरी सोच्न थालेको धेरै समय भएको छैन। हामी एउटा कम्फर्ट जोन भित्रमा रमाइरहेछौँ। अब तपाईँहरू जस्तो व्यक्तिको कुरा गरौँ, अब हामीले कुरा गर्ने गरेको निश्चल बस्नेतहरूको सक्सेस भनेको चाहिँ जस्ट टिप अफ आइसबक्स भने मात्रै भयो। त्यो तल भरिका त्यो समुद्र मुनि नदेखिने सङ्घर्षका कथाहरू त कति कति होला, त्यो हुन्छ। सो तपाईँले सुझाव दिन पर्यो नि अहिलेका युथहरूलाई कसरी निस्किने, यो कम्फर्ट जोनबाट कसरी निस्किने र आफ्नो जिन्दगीका च्यालेन्जेसहरूसँग कसरी लड्ने? मेन कुरा चाहिँ अब कम्फर्ट भनेको नै एउटा यस्तो चिज हो होइन, जुन चाहिँ आमभन्दा आम अर्डिनरी भन्दा अर्डिनरी मान्छेले पनि छोड्न खोज्दैन क्या। मसँग वेन आई एम कम्फर्टेबल विथ सो मेनी थिङ्स होइन, वाइ वुड आई जस्ट गो हुन्छ नि एउटा आफूलाई झन् दुःख दिने या झन् गाह्रो हुने ठाउँमा किन लान चाहन्छु होला, चाहदिनँ। म पनि मेरो फिल्म बनाउने प्रोसेसहरू छ, मैले स्ट्रगल गरेँ होला, तर मेरो स्ट्रगल जुन थियो नि होइन, त्यो त मेरो लागि पो यसो हेर्दाखेरि स्ट्रगल जस्तो भयो। तर जो चाहिँ मेरो लेभलमा या म जुन ठाउँमा पुगेको छु त्यो ठाउँमा पुगेको छैन नि, त्यो मान्छेको स्ट्रगल त कहाँ छ नि अझै। उसको लागि त त्यो स्ट्रगल चाहिँ अझ पहाड नै भइरहेछ, किन भन्दाखेरि चाहिँ ऊ यहाँ पुग्न सकेको छैन, उसको टार्गेट यो होला है। यो स्ट्रगलको लेभल चाहिँ भिन्नै हुन्छ। हरेक मान्छेले हरेक आफ्नो लाइफमा चाहिँ आफ्नो तरिकाले आफ्नो भोगाइबाट स्ट्रगल गर्नैपर्छ यो चिज होइन। तर यो आफ्नो कम्फर्ट जोन छोड्नुपर्छ भने या छोडौँ, नछोडी पनि इफ यु क्यान फाइट फर समथिङ द्याट क्यान रियली चेन्ज योर सराउन्डिङ, यो सोसाइटी होइन, त्यसको लागि चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अनि काम गर्ने भनेको चाहिँ यु हेभ टु अनलेस यु वर्क, अनलेस केही नगरेसम्म चाहिँ केही पनि हुँदैन है। यो पात हल्लाउनलाई पनि हावा लाग्नुपर्छ होइन, त्यो हावा चाहिँ आफू हुन सक्नु पर्यो। एन्ड हामीले अहिले जति पनि कुरा गरिरहेको छौँ नि, अपर्च्युनिटिजहरू छ इन्डिभिजुअल लेभलबाट गरिरहेको मान्छेहरूले प्रयासबाट चाहिँ इन्डिभिजुअली सक्सेसफुल भइरहेको छ। हामी यहाँ कुरा गरिरहेछौँ करोडौँ मान्छेहरूको, लाखौँ मान्छेहरूको जो चाहिँ हुन्छ नि हु वान्ट टु स्टे हियर, हु वान्ट टु यहीँ चाहिँ के गरौँ भनेर चाहिँ लागि परिरहेछन्। उनीहरूको लागि एभ्रिडे लाइफमा कस्तो समस्या छ त हो, हामी यहाँ काम गरौँ भनिराख्दाखेरि हामी चाहिँ कुनै एकदम धेरै लेभलबाट प्रिभिलेज मान्छेहरू हो। हामी यसरी जुममा आएर कुरा गर्नेसम्म भइसकेका छौँ भनेपछि हामी प्रिभिलेज मान्छेहरू हो होइन। जसलाई यो जुम भनेको थाहा पनि छैन, जसको मोबाइल भनेको नै छोरा कहाँ छ, छोरी कहाँ छ होइन, उसले महिनाको यति गते चाहिँ यहाँनिर मेरो मोबाइलमा फोन गरेर पैसा पठाइदिएको छु, यो नम्बर लिएर जानु भनेर फोन गर्ने मान्छेहरूको स्ट्रगल अर्कै खालको स्ट्रगल छ। उहाँहरूको लागि के हो त होइन। हामीहरूले गर्ने स्ट्रगल चाहिँ आई थिङ्क द्याट इज त्यो एक्जिस्टेन्सको लडाइँ होइन, या एक्जिस्टेन्सको लागि चाहिँ यो होइन। अनि हामी पोलिसी चेन्ज गर्ने, हामीलाई चित्त नबुझेको कुराहरूमा चाहिँ हामी चेन्ज खोजिरहेछौँ। तर चेन्ज चाहिएको कहाँनिर छ भन्दा चाहिँ ग्राउन्ड लेभलमा, जिरो लेभलमा, जहाँ चाहिँ एभ्रिडे हुन्छ नि बिहान भात खाएर बेलुका के खाइन्छ भन्ने कुराको थाहा नभएको मान्छेहरूको लागि चाहिँ के भइरहेको छ। त्यो कसले चेन्ज गर्छ भन्दाखेरि त्यो चेन्ज गर्ने भनेको लास्टमा गएर पोलिसी लेभलको मान्छेहरूले हो। अनि त्यहाँ कस्तो मान्छेहरू छन् भन्ने चाहिँ हामीले इभ्यालुएट गर्ने हो। अनि हामी कुरा गर्छौँ लास्टमा गएर जति नै कुरा गरिसक्नु हो, एभ्री वान हेज टु डु देयर बेट अन देयर ओन। मैले के गर्न सक्छु, मैले मेरो फिल्म बनाउँदाखेरि एउटा फिल्म बनाउँदाखेरि 100-150 जनालाई रोजगारी दिन सक्छु होला होइन। र मैले बनिसकेको फिल्म जब पब्लिसिटीमा जान्छ त्यतिखेर अर्को 40-50 जनालाई रोजगारी दिन सक्छु होला। जब थिएटरमा लाग्छ त्यतिखेर हरेक थिएटरमा मेरो एउटा फिल्म हरेक थिएटरमा लाग्दाखेरि त्यो फिल्म हेर्न जति मान्छे आउँछन् नि, त्यो फिल्म देखाउनलाई जुन चाँजो थिएटरहरूले मिलाउँछ त्यो पनि इम्प्लोइमेन्ट हो, मेरो फिल्मको थ्रुबाट आइरहेको। मैले मेरो काम गर्दाखेरि चाहिँ त्यो इम्प्लोइमेन्ट मैले झुरभन्दा झुर फिल्म बनाउन थालेँ भने चाहिँ त्यो इम्प्लोइमेन्टहरू रोकिँदै जान सक्छ। किन भन्दा त्यो थिएटर्सहरूमा चाहिँ मान्छेको फ्लो कम हुन सक्छ। मैले इमान्दार भएर मेरो काम गर्दै जानु पर्यो ताकि यो चेन नरोकियोस् होइन। तर अब यो बेसिक कुराहरूमा चाहिँ हामीले हुन्छ नि, इफ वी वान्ट टु डु समथिङ, इफ यु रियली वान्ट टु चेन्ज समथिङ, यो सोसाइटीमा चाहिँ हामीले चेन्ज गर्ने हो भने चाहिँ हामीले हुने नि हाम्रो एउटा मात्र अधिकार छ, जुन चाहिँ चाहे धनी होस् चाहे गरिब होस् त्यसले प्रयोग गर्दाखेरि चाहिँ इट क्यान रियली मेक अ बिग डिफरेन्स। त्यो भनेको भोटिङ अधिकार। त्यो भोटिङ अधिकार यहाँ यति पनि मलाई थाहा छ कि मैले भने नि म आफै एउटा मान्छे हुँ जसले चाहिँ पुरै यत्रो
उमेर भइसक्दाखेरि 30 कटेर यहाँ 35 कटेर यहाँ कहाँ पुग्ने बेला भइसक्यो होइन, मैले जम्मा 2 चोटि भोट गरेको छु पुरै लाइफ टाइममा। अनि म यस्तो मान्छे चाहिँ 2 चोटि मात्र भोट गरेको छु। अनि सुरुमा चाहिँ त्यो लाइन देखेर पनि के भोट गर्न जाने भन्ने जस्तो लाग्थ्यो। अनि यस्तो भोट नगर्ने मान्छेहरू कति छ? त्यो मान्छेहरूले चाहिँ तपाईँले फेसबुकमा रिस पोखिरहँदाखेरि चाहिँ तपाईँको दिमागमा यो पनि होस् कि मैले यो रिस चाहिँ देखाउने ठाउँ भनेको त्यो भोटिङ पोल हो, त्यहाँ गएर भोट गर्नुपर्छ। होइन त्यो चेन्ज, किनभने मलाई लाग्छ कि हामीले यसरी गरेनौँ भने चाहिँ हामीलाई जसले चाहिँ यो हुन्छ नि लिड गरिरहेछन् नि, त्यो लिड गर्ने मान्छेहरू चाहिँ जबसम्म अहिलेको समय बुझ्न सक्ने मान्छेहरू त्यहाँ पुग्दैनन्, र पुग्दैनन् भन्दा पनि हामीहरू सबैले मिलेर पुर्याउँदैनौँ नि, तबसम्म चाहिँ यही माइन्डसेटले काम गरिरहन्छ। र यही माइन्डसेटले चाहिँ आई डोन्ट एक्सपेक्ट चेन्जेस आउनेवाला छ। उहाँहरूले चेन्जेस चाहिँ आफ्नो फेभरमा मात्र राख्नुहुन्छ। उहाँहरूले जसरी समाज बुझ्नु भएको छ या जसरी समाज उहाँहरूलाई उहाँहरूको सल्लाहकारहरूले बुझाइरहेछ त्यसरी मात्र बुझ्दै जानुहुन्छ। वी निड पिपल, वी निड पर्सनालिटिज हु क्यान थिङ्क विथ देयर ओन हेड्स कि मेरो छोराले अहिलेको समयमा के मन पराइरहेको छ, मेरो नातिले चाहिँ हुन्छ नि अहिलेको समयमा के मन पराइरहेको छ, र उसको लाइफस्टाइल चाहिँ ऊ ठुलो भइसक्दाखेरि मेरो छोरा 20 वर्षको पुग्दाखेरि चाहिँ कस्तो खालको जागिर चाहिँ रेडी बनाएर राख्नुपर्छ या कस्तो खालको जागिरको लागि चाहिँ हामीले प्लेटफर्म क्रिएट गर्नुपर्छ, त्यस्तो सोच्न सक्ने मान्छेहरू जब चाहिँ ठाउँमा पुगेर पोलिसी बनाउन थाल्छन् तब मात्र यो चेन्जेसहरू चाहिँ ग्राउन्ड लेभलमा देख्न थालिन्छ। अनि यहाँ भने अवेरनेस नै छैन कि भोट गर्नुपर्छ भन्ने एउटा बेसिक अवेरनेस त छैन। अरू चिजको चेन्जेस चाहिँ हामीले कसरी गर्ने? म्यानिपुलेसन अनेक थरीबाट हुन्छ। अनि यो म्यानिपुलेसनसँग हामीले त्यति गर्न सक्ने, हामीसँग फाइट गर्न सक्ने क्षमता छैन होला। किनभने कसैले पैसा दिएर म्यानिपुलेट गर्ला, कसैले सुविधा दिएर म्यानिपुलेट गर्ला, तर लास्टमा गएर त्यो अन्तिम त्यो मतदान कोटाभित्र गएर बसिसके पछाडि कसैको पनि म्यानिपुलेसनले काम गर्दैन, त्यहाँ आफ्नो दिमागले मात्र काम गर्छ कि वाट इज राइट वाट इज रङ। त्यो बेलासम्म उसले सही डिसिजन लिन सक्यो भने मेबी वी विल रियली सेन्ड हुन्छ नि राइट क्यान्डिडेट्स हु क्यान वर्क फर द जेनरल पिपल। होइन चेन्ज चाहिँ ग्राउन्ड लेभलको चेन्ज गर्नुपर्ने त्यहाँबाट छ। अनि हामी चाहिँ यो अब अलिकति कम्फर्ट लेभलको जोनमा बसेर सधैँ माइती घरमा गएर मात्रै पनि त्यो मैले अगाडि पनि भनेको थिएँ होइन, सुन्न सक्ने कानहरूमा चाहिँ आवाज पुर्याउन सकिन्छ होइन, सुन्नै नखोज्ने कानमा चाहिँ जति नै खोके पनि केही पनि हुनेवाला छैन। सो द्याट इज वाट वी निड टु डु। एन्ड अहिले आएर चाहिँ हुन्छ नि हामी साथी बिचमा कुरा गरौँ, भोट गर्नुपर्छ है भन्ने कुरा लिएर। अनि जति पनि हुन्छ नि उहाँहरूको अर्गनाइजेसनहरूमा कुरा गर्छ, कसैको यसलाई भोट गर्नु उसलाई भोट गर्नु भन्ने होइन, उहाँहरूलाई चाहिँ भोटिङले चाहिँ हुन्छ नि उहाँहरूलाई कस्तो सुविधा दिन सक्छ राइट मान्छे परेको खण्डमा। र हाम्रो कानुनहरू, अस्ति मैले हाम्रो यो सूचना विभागको एकजना उहाँलाई भेटेको थिएँ, उहाँले भन्नुहुन्थ्यो कि हामीले हाम्रो राइट्सहरू जान्न जरुरी छ होइन। अहिले यो के लहरू आएको छ कि एउटा वडामा चाहिँ यदि वडामा चाहिँ ल एउटा चिजको लागि बजेट आउँछ नि त, एभ्री इयर आर्थिक वर्षमा बजेट आउँछ होइन, त्यो बजेट चाहिँ एउटा बाटो बनाउनलाई बजेट आएको छ भने एउटा अर्डिनरी भन्दा अर्डिनरी मान्छेले वडा कार्यालयमा गएर कति बजेट आएको छ होइन, यो के अरे त्यो बजेट चाहिँ कसरी तपाईँहरूले स्पेन्ड गर्न लाग्नु भएको हो होइन, यो चिजहरू चाहिँ हामीलाई यहाँनिर भन्नुहोस् भनेर सोध्न पाउने अधिकारको कुरा छ। यहाँनिर को सोध्न गएको छ अहिलेसम्म? सही भनेपछि यो यस्तो बेसिक चिजहरू हामीलाई थाहा छैन, जुन चाहिँ मलाई हामी पढे लेखेको भनेर हामी फुरुङ्ग भएर यहाँनिर गफ लडाएर बसिरहेको छ होइन। उहाँले भनिसके पछाडि तपाईँले यसरी गएर त्यहाँको मान्छेलाई क्वेसन गर्न सक्ने तपाईँको अधिकार छ, तपाईँलाई थाहा छ कि छैन भनेर भन्दाखेरि म टुवा परेँ कि यस्तो समेत सोध्नु पर्छ। हामी त यहाँ यस्तो ठाउँमा यसरी हुर्केका छौँ कि हाम्रो यो सामाजिक यो सबै चिज संरचना यसरी भएको छ कि कसैलाई क्वेसन गर्नु या एउटा पावरफुल चेयरमा बसेको मान्छेलाई क्वेसन गर्नु भनेको त त्यो त जेल जाने काम गर्नु या लट्ठी खाने काम गरे जस्तो यहाँ कुरा आउँछ। हामी क्वेसनेबल एकाउन्टेबिलिटीको कुरा गर्दाखेरि त एभ्री वान हेज टु बी एकाउन्टेबल। हामीले त्यो क्वेसन गर्ने अधिकारको बारेमा त हामीलाई थाहा छैन, अरू अधिकारको बारेमा त अब हुन्छ नि अनभिज्ञ नै यति छौँ कि हामीलाई कति चिजहरू छ जहाँ चाहिँ हामीले औँला उठायो भने त्यो मान्छे अलिकति भए पनि भ्रष्टाचार गर्नबाट सतर्क हुन सक्छ भन्ने कुराको आइडिया छैन। निश्चयजी धन्यवाद। धेरै चिज छ क्या तपाईँले एकदम जोड्नु खोज्नु भएको कुरा, यो महत्त्वपूर्ण कुराहरू मैले समराइज गरेँ भनेदेखि 2-3 पोइन्टमा बन्छ होला, 3-4वटा पोइन्टमा बन्छ। एउटा चाहिँ देश बनेन भन्ने तर भोट चाहिँ नहाल्ने, अथवा राम्रो मान्छेलाई भोट, हाम्रोलाई भन्दा राम्रोलाई भोट हाल्नुपर्ने भन्ने कुरामा चाहिँ, अथवा भोटै नहाल्ने, त्यो एउटा भयो।
दोस्रो कुरा सबैको समस्या काहीँ न काहीँ पोलिसीसँग जोडिएको छ। पोलिसी तपाईँको भोटसँग जोडिएको छ। दोस्रो कुरा त्यो भयो। तेस्रो कुरा तपाईँले कुरा गर्नुभएको हामीसँग एउटा ऐन छ नेपालमा, सूचनाको हक सम्बन्धी ऐन 2064 सालमा बनेको यो। भारतमा हामीले कुरा गरे अरविन्द केजरीवालको कुरा गर्यो भने उहाँले 30औं वर्ष यो ऐनको लागि लड्नु भएको छ। उहाँले काम गरेर अहिले भारतको हैन दिल्लीको उहाँ मुख्यमन्त्री हुनुहुन्छ। भनिसकेपछि यो सूचनाको हक जुन चाहिँ यस्तो छ कि नेपाली नागरिककै लागि भनेर बनाइएको छ। ओडामा गएर श्रीमान सूचना अधिकारी ज्यू सूचना दिइ पाऊ भनेर तपाईँले निवेदन एउटा फर्मेट लेखेको भरमा चाहिँ तपाईँले हामीले भनेको सम्पूर्ण उनीहरूले दिनै पर्छ। दिएन भने उहाँहरू कानुन अनुसारको भागीदारी हुनुपर्छ। यो चाहिँ हामीले पनि अभियान चलाइरहेको छौँ। निश्चलजीले त्यसैको कुरा गर्नुभयो र यो निश्चलजीले भनेको कुरा चाहिँ सम्झिनुहोस्। हामीलाई हेरिराख्नु भएको युवाहरूले चाहिँ हामी महिनामा हैन अब आफूलाई घुम्ने ठाउँमा चाहिँ 4 चोटि जान्छौँ भने महिनामा एक पटक ओडामा गएर सानो सूचना माग्यो भने पनि, प्रश्न सोध्यो भने पनि, 3-4 वटा कुरा राम्रोसँग भोट हाल्यौँ भने र बारम्बार प्रश्न सोध्यौँ भने पनि बिग्रेको स्थितिलाई सुधार्न सकिन्छ भन्ने कुरा जुन चाहिँ क्रुसियल आशा त जाग्छ नि त्यहाँबाट। आशा जाग्छ। एक्ज्याक्टली, एकदम एकदम राम्रो पोइन्ट्स तपाईँले उदाहरणसहित दिनुभयो। अब हामी लास्टमा छौँ, हामीले सिध्याउनै पर्छ। म ऱ्याप अप गर्छु। सेम क्वेसन सबैलाई भन्दा यो आइसक्यो, तैपनि छोटकरीमा हैन, छोटकरीमा 30 40 सेकेन्डमा सबैले भनिदिनुहोस्। म शैलीजीबाट आउँछु। शैलीजी, नेपाली युवाहरूको लागि तपाईँको मेसेज के छ? तपाईँले माइक अन गर्नु पर्यो। सारा बात तो डिस्कशन में आ ही गया है। अगर पॉइंट आउट करे तो कुछ पॉइंट्स है जो मैंने नोट किया है। पहला, जैसे निश्चल भाई ने बोला, हमें क्वेश्चन करते रहना पड़ेगा 3 लेवल पे, एक खुद से, एक समाज से और एक सरकार से। अगर हम इस 3 लेवल पे क्वेश्चन करना छोड़ देंगे तो शायद फिर 40-50 साल पीछे चल जाएंगे। तो अगर हमें आगे बढ़ना है और हमारे लिए सिचुएशन सुधारना है तो इस 3 लेवल पे हमें क्वेश्चन करने का प्रोसेस कंटिन्यू करते रहना चाहिए। निश्चल भाई ने वोटिंग वाला बात भी बोला, उस पर भी मैं एग्री करूंगी, लेकिन एक चीज मैं डिसएग्री इसलिए करूंगी क्योंकि मैं अपना बिरगंज का एक्सपीरियंस बता रही हूँ। कुछ युवा ने यहाँ वोट नहीं किया क्योंकि कोई भी कैंडिडेट उनके पसंद का नहीं था और हमारे इलेक्ट्रल सिस्टम में नोटा का सिस्टम नहीं है और वो वोट नहीं देना चाहते थे किसी भी कैंडिडेट को। तो शायद उस प्रोसेस पे भी हमें जाने की जरूरत है। नोटा का सिस्टम भी होने का जरूरत है ताकि एक्चुअल में क्योंकि हम लोग ने एक रिसर्च किया था, यहाँ पे एक स्टडी किया था कि अगर किसी ने वोट नहीं किया है तो क्या रीजन हो सकते हैं प्रोबेबली। तो बहुत सारे युवा का आवाज यही आया था कि उनके कोई भी पसंद के कैंडिडेट नहीं थे और वो किसी भी कैंडिडेट को अपना वोट नहीं देना चाहते थे। वो वोट देना चाहते थे लेकिन किसी कैंडिडेट को नहीं देना चाहते थे और नोटा का सिस्टम था नहीं। तो इसलिए वो उनका कहना था कि वोट देने से अच्छा मैं वोट ना दूं। दूसरा चीज ये। तीसरा चीज ये, हमें अपने लेवल पे काम करना होगा और कुछ चीजें हैं जो हमें सुधारनी होगी। जैसे कि हम बड़े इजी से बोल देते हैं कि शादी कर लो समस्या का समाधान हो जाएगा। तो शादी समस्या का समाधान नहीं है। बस शादी करने से एक घर की समस्या दूसरे घर में चली जाएगी, बस उतना है। तो शादी को हम लोग किसी भी डिस्क्रिमिनेशन या किसी भी इशू का सॉल्यूशन ना समझे, क्योंकि अगर देखेंगे तो 26 साल की हूँ, मारवाड़ी कम्युनिटी से हूँ, मेरी अभी तक शादी होके 2-3 बच्चे हो जाने चाहिए थे, लेकिन उस चीज में फैमिली का सपोर्ट है, वो इस चीज में थोड़े लिबरल है, कंजर्वेटिव नहीं है, वो सपोर्ट कर रहे हैं। तो शादी को हम लोग सॉल्यूशन ना समझे, एक कलेक्टिव वे, इंडिविजुअल ले पे काम करते हुए हमें एक कलेक्टिव वे पे जाना होगा। ये कुछ चीजें हैं, इस पे अगर हम काम करेंगे तो आने वाले समय में जरूर हम बहुत अच्छा कर सकते हैं। धन्यवाद शैलीजी। खुशबुजी, नेपाली युवाहरूलाई तपाईँको मेसेज के हो? म चाहिँ के भन्न चाहन्छु भने हामी सबैजना चाहिँ टुगेदर आउनुपर्छ। हामी सबैजना युवाहरू सँगै आउनुपर्छ। लेट्स कम टुगेदर, लेट्स ह्याभ द्याट पोजिटिभिटी। हामी सबैजना पोजिटिभिटी सेयर गरौँ, सबैजना आउँ सँगै, एकअर्कालाई चाहिँ साथ दिउँ होइन। अनि
पोलिटिक्समा पोलिटिक्सको बारेमा थाहा नभए पनि पोलिटिक्समै लाग्नुपर्छ भनेको छैन, तर बरु सिकेर हुन्छ कि जानेर हुन्छ अलिकति इन्भल्भमेन्ट देखाइदिउँ, नेपालको सिनारियो कस्तो छ बुझौँ, आफूलाई एजुकेट गरौँ होइन आफ्नो पर्सनल लेभलमा। एन्ड आई थिङ्क द्याट दिस इज द राइट टाइम टु डु समथिङ। हुन्छ नि अहिले यो यस्तो गन्डागोल भइरहेको बेलामा दिस इज द राइट टाइम टु कम forward and just take the step and just do something है। र अर्को चाहिँ जति पनि अब विदेशमा जानुभएको छ उहाँहरू विदेशमा त जानु भएको छ, त्यत्रो आफ्नो ट्यालेन्ट छ, आफ्नो स्किल्सहरू छ, त्यो स्किल्सलाई चाहिँ अब नेपालमा पनि ल्याउनु पर्छ जस्तो लाग्छ। जानु सिक्नु पढ्नु, तर त्यो जति पनि सिकेको कुरा छ त्यो नेपालमा ल्याएर नेपालमा इम्प्लिमेन्ट गरौँ हामी सबैजनाले। अब नेपालीहरू विदेशमा गएर यस्तो राम्रो राम्रो प्रगति गर्न सक्छ भने त्यही नेपालीहरू नेपालमा आउँदाखेरि झन् नेपाललाई कस्तो बनाउन सक्छ होला, म चाहिँ अलिकति त्यस्तो पनि सोचिरहेको हुन्छु। र अहिले अब अर्को कुरा भन्ने हो भने चाहिँ अपर्च्युनिटीहरूको कुराहरू, आफैले अपर्च्युनिटी क्रिएट गर्नु। अघि निश्चल दाइले भन्नुभएको जस्तो आफ्नो आफ्नो फिल्डमा कसरी चाहिँ अपर्च्युनिटी क्रिएट गर्ने, आफूले पनि कसरी काम ल्याउने र आफूले कसरी काम दिने होइन, त्यो पनि क्रिएट गर्नुपर्छ। र सबैभन्दा इम्पोर्टेन्ट अर्को भनेको टाइम र एनर्जी। हामीसँग बिकज वी आर युथ, वी हेभ टाइम, वी हेभ दिस एनर्जी एन्ड पोजिटिभिटी होइन। सो लेट्स नट वेस्ट आवर टाइम। हामीले टाइम वेस्ट नै नगरौँ, जहिले पनि सिक्ने कि त हुन्छ नि सिकाउने कि त जस्ट इन्भल्भ हुने, त्यसमा चाहिँ हामी एकदमै एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई। र विदेशमा गएर विदेशमा युज गर्ने जोस जागरहरू चाहिँ हामीले नेपालमा पनि गरौँ होइन, नेपालमै इम्प्लिमेन्ट गरौँ। म नेपालमै जन्मेको, नेपालमै बाँच्छु, नेपालमै मर्छु भन्ने मान्छे हो होइन। र आई लभ नेपाल अ लट। मेरो त यो इभेन्टले गर्दा कति टुरहरू पनि गइराख्नुपर्छ, अनि गाडीबाट यसो रुखहरू हेर्दा पनि वाउ नेपाल जस्तो लाग्छ मलाई। I feel so blessed and lucky to be born in Nepal हुन्छ नि, बिकज नेपाल त डेभलपिङ छ नि त। सो नेपालमा कति धेरै चान्सेसहरू छ कि बढ्नको लागि। सो हामी चाहिँ अगाडि आउनुपर्छ। र त्यही हो, आफ्नो आफ्नो आइडियाहरू क्रिएटिभिटीहरूलाई चाहिँ अब सबैजनाको अगाडि यसो एक्सप्रेस गर्नु पर्यो, र एक्सप्रेस गर्ने मान्छेलाई सपोर्ट पनि गर्नु पर्यो, खुट्टा तान्नु भएन, एकअर्कालाई चाहिँ अब हातमा हात चाहिँ अब जोड्नु पर्यो होइन। यु सुड बी द चेन्ज एन्ड लेट्स होप हुन्छ नि होइन। नेपाल त बिग्रिसक्यो यार, नेपालमा छैन यार भन्नुभन्दा किन छैन, म छु, म गर्छु भन्ने एउटा हुन्छ नि, एउटा हिम्मत पनि ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो वी आर द चेन्ज एन्ड वी सुड जस्ट कम फरवर्ड फर द बेटर फ्युचर अकर्डिङ टु मी। थ्याङ्क यू। निश्चलजी, तपाईँको समराइजमा नेपाली युवाहरूलाई तपाईँको मेसेज के छ? मैले त अब के मेसेज दिने र त्यसो होइन, हाम्रो खुसबुजी जस्तो जतिको एनर्जेटिक चाहिँ सधैँ सबैजना भइदियो भने चाहिँ आई थिङ्क इल बी अ भेरी गुड थिङ टु हुन्छ नि स्टार्ट अफ इन एनी काइन्ड अफ फिल्ड होइन। जुन फिल्डमा पनि जाँदाखेरि उहाँको जतिको एनर्जी लिएर जान सक्यो भने चाहिँ सायद आधा काम त त्यही नै अलरेडी हुन्छ नि, काम हुन्छ होला। तर एभ्री वान मलाई लाग्ने चाहिँ हुन्छ नि, चाहे हामी हिमालमा बस्छौँ, चाहे पाहाडमा बस्छौँ, चाहे मधेसमा बस्छौँ होइन, रेस्पेक्ट इच एन्ड एभ्री इन्डिभिजुअल द्याट यु मिट इन यर लाइफ होइन। जोसुकै जहाँसुकैको हो, मधेसमा बस्नु उसको पहिचान हो होइन, पाहाडमा बस्नु उसको पहिचान हो, हिमालमा बस्नु सबैको आफ्नो आफ्नो पहिचान हो होइन। यो पहिचान चाहिँ वी हेभ टु रेस्पेक्ट नो म्याटर वाट होइन। यु क्यानट अफेन्ड एनी वान बिकज यो त्यहाँको हो त्यो त्यहाँको हो भनेर। त्यो रेस्पेक्ट चाहिँ एज एन इन्डिभिजुअल हामीले सबैलाई इक्वल दिन थाल्यौँ भने हामीले पाउने रेस्पेक्ट पनि त्यही खालको हो। जब अरूलाई रेस्पेक्ट दिन्छ तब मात्र आफूले पनि रेस्पेक्ट पाइन्छ। जब एक अर्काको सम्मान हामी गर्न थाल्छौँ नि, तबदेखि सायद हामी अलिकति भए पनि मान्छे हौँ भन्ने आफूले आफूलाई फिल गर्न सक्छौँ होला। र हामीले आफ्नो नेपाली हुन्छ नि एउटा हार्मोनीमा बस्छौँ, हामी त्यो गर्दैनौँ भन्ने चाहिँ फिल मात्र गराउनलाई हुन्छ नि, वी निड टु ट्राई एन्ड रेस्पेक्ट इच एन्ड एभ्री इन्डिभिजुअल नो म्याटर हुन्छ नि, जुन जेसुकै जस्तोसुकै ठाउँबाट आएको होस्, जस्तोसुकै कास्टको होस्, जस्तोसुकै उसको जेसुकै अवस्था होस् होइन। द्याट इज वाट वी निड टु लर्न। र यो चिज चाहिँ बिस्तारै टाइमले लिएर आउँछ, तर अरू कुरा चेन्ज गर्नलाई चाहिँ हुन्छ नि भेरियस फ्याक्टर्सहरू चाहिन्छ होला। तर आफूले आफूलाई चेन्ज गर्नलाई, आफ्नो माइन्डसेट चेन्ज गर्न, आफ्नो थट चेन्ज गर्नलाई चाहिँ आफै नै चाहिन्छ। यु हेभ टु थिङ्क इट आउट कि म भोलिदेखि हुन्छ नि मान्छेलाई हेपा प्रवृत्तिले बोल्दिनँ है होइन। आफ्नो साथीभाइहरूसँग जिस्किने एउटा चिज अर्कै हुन्छ र अर्को चाहिँ अफेन्ड गर्ने चिज अर्कै हुन्छ। त्यो थिन लाइन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र त्यसको बारेमा चाहिँ हामीले आफ्नो लाइफमा आफै नै वर्कआउट गर्ने हो क्या। एन्ड द्याट इज वाट आई थिङ्क वी अल निड टु चेन्ज। हाम्रो माइन्डसेट चेन्ज बिस्तारै त्यसरी हुँदै जान्छ। हामी आफै चेन्ज भएको आफूलाई फिल हुन थालिसक्ने बित्तिकै कसैले भन्नु पर्दैन, तपाईँले आफ्नै साथीभाइहरूलाई यो चिज भन्न थाल्नुहुन्छ, चेन्ज त्यहाँदेखि सुरु हुन्छ। एन्ड द्याट इज वाट वी निड टु ट्राई फर्स्ट होइन। आफू चेन्ज हौँ, आफू सही ठाउँमा छौँ भने चाहिँ
गल्ती चाहिँ हुँदैन होला या गल्ती भएको पनि देखिन्छ या हामीले गल्ती हो भनेर थाहा पाउने भयौँ भने पनि द्याट विल बी अ भेरी बिग अचिभमेन्ट फर अल अफ अस। थ्याङ्क यू। एकदम खुसी लाग्यो खासमा यो हाम्रो 1 घन्टाभन्दा बढी नै समय भइसकेको छ र राम्रै साथीहरूले हेरिराख्नु भएको छ हामीलाई। निश्चलजी खासमा मैले अगाडि पनि भने तपाईँहरूको जेनेरेसन र तपाईँ लगायत तपाईँको जेनेरेसन नेपाली फिल्म इन्डस्ट्रीमा आइसकेपछि साँच्चीकै हामीले चाहिँ यो नेपाली फिल्म भनेर एकदम गर्व तरिकाले हेर्न र बोल्न पाउने त्यो अवस्था एउटा बनेको छ, सिर्जना भएको छ। तपाईँ मार्फत समग्र नेपाली फिल्म इन्डस्ट्रीलाई विवेकशील नेपाली मेरो तर्फबाट हामीलाई टेक्निकल्ली हाम्रो सूचना विभागको तर्फबाट र हामीलाई हेल्प गर्नु सबैको तर्फबाट तपाईँ मार्फत तपाईँलाई मात्र होइन सबैलाई धेरै धेरै धन्यवाद र यो धन्यवाद भन्ने अवसरहरू जुइराखोस्। शैलीजी तपाईँसँग बोलेर एकदमै खुसी लाग्यो। तपाईँले साँच्चीकै मधेस चाहिँ चुप छैन है हैन र देश भनेको मधेस नै हो भन्ने जुन तपाईँको आवाजमा छ हामीलाई यो सुनेर एकदमै खुसी लाग्यो। हामी फेरि नेक्स्ट प्रोग्रामहरुमा भेटौँला। खुशबुजी तपाईँको एनर्जीले हामीलाई हेर्नुभएको साथीहरूले धेरै मेसेजहरू पाउनु भएको छ। तपाईहरु सबैजनाको समयलाई एकदमै धेरै धेरै धन्यवाद र हामीलाई हेरिरहने साथीहरूलाई भनौँ युवाहरूको कर्म नै हाम्रो पहिचान बनोस् यति भन्दै आजको हाम्रो यो फेसबुकबाट भइरहेको लाइभ कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। सबैलाई एकपटक फेरि पनि धेरै धेरै धन्यवाद र हाम्रो सूचना सञ्चार विभागलाई पनि विवेकशील नेपालीको सञ्चार विभागलाई पनि यो टेक्निकली सबै कुराहरू एड गरिदिनु भएकोमा अर्गनाइज गरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद। हामी अर्को तेस्रो श्रृङ्खला लिएर फेरि पनि आउनेछौँ युवा संवादमा। तबसम्मको लागि नमस्ते, शुभ सन्ध्या।